नमस्कार। यो अब यो वास्तवमा भने आज मैले जुन प्रेजेन्टेसन गर्दैछु मेरो धेरै लामो समयदेखिको रहँदा पनि कृषिमा यस्तो गर्न पाए हुन्थ्यो कि भन्ने मलाई लाग्थ्यो। कतिपय ठाउँमा यो मेगाको आज कन्सेप्ट ठुलो छ, त्यो बेला अलि सानोमा मैले सोध्थेँ, त्यो सम्भावना रहेन। र अहिलेको कन्सेप्टको बारेमा मलाई अलि पहिले आयो र कृषि मन्त्रालयमा पनि मैले यो कन्सेप्ट पेश गरेको 2 वर्ष पहिले नै। अनि यसो कर्णाली प्रदेशको योजना आयोगको प्रमुख योभन्दा पहिले पुण्य रेग्मी हुनुहुन्थ्यो, अहिले सर्वराज खड्का छ। उहाँहरू दुवैजना रामपुरसँगै पढाए हुनाले उहाँलाई पनि भने यस्तो गर्दा हुन्छ भन्दा कुरो त ठिकै हो, खै गाह्रो छ भन्नुहुन्छ। त्यस्तै गरी गण्डकी प्रदेशको आफ्नै प्रदेश भएको भने यसो सोधे कृषि मन्त्री को भनेर खोज्दाखेरि गोर्खाको एकजना हुँदो रहेछ योभन्दा पहिले अहिलो सरकारमा। उहाँलाई पनि मेल पठाएँ, खै अब यस्तै हो भन्ने कुरा भयो। तर अहिले पनि अहिलेको कृषि सचिवज्यूलाई पनि मैले मेल पठाएको थिएँ, तर अलिक ढिलो भयो चाँडो। तर उहाँहरूले अहिलेको कार्यक्रम हेर्दाखेरि यो एक किसिमले यो कन्सेप्ट चाहिँ अहिलेको बजेटमा समेटिएको जस्तो मैले फिल गरेको छु। साथीले एउटा प्रारूप लियो भने म आफूलाई खुसी लाग्नेछ। र आजको मेरो प्रस्तुतिमा एग्रिकल्चरलाई कसरी व्यवसायीकरण गर्ने भन्ने बारेमा छ। सानो मैले स्लाइडहरू बनाएको छु। अब अरूको जस्तो राम्रो चटक्क पार्न त मलाई त्यति आउँदैन। यहाँ हाम्रो अरू सरको हेर्दाखेरि रहर लाग्दो हुन्छ। सुवर्ण सर, मैले गर्न मिल्छ है? पावर पोइन्ट मलाई कोर्स दिनुभएको छ? दिइसक्नुभयो। नमस्कार। मेरो आजको बुक टपिक ब्रिफ कन्सेप्ट अफ मेगा प्रोजेक्ट इन कमर्सियलाइजेसन अफ एग्रिकल्चर। नेपालमा स्लाइड आएको छैन सर। स्लाइड आएन, के भयो त? त्यो शेयर स्क्रिनमा गएर गर्नु पर्यो। स्क्रिन जानु पनि यताबाट आयो कि एकछिन है त। स्क्रिन शेयरिङ भएको छैन रामचन्द्रजी। ल ल हो, तल गएर शेयर स्क्रिनमा जानु पर्यो। युआर स्क्रिन शेयरिङ। आयो फेरि गयो फेरि। सरको स्क्रिन जोडियो। अब सरले खोल्नु भयो हुन्छ पावर पोइन्ट। डेस्कटपमा आयो। डेस्कटप आइरहेछ। अच्छा ल डेस्कटप आछ। डेस्कटप आयो भयो सर। आयो ल आयो। ब्रिफ कन्सेप्ट अफ मेगा प्रोजेक्ट्स इन कमर्सियलाइजेसन अफ एग्रिकल्चर। यता आयो, यता यहाँ देखिएन के हो। आयो होइन सर? आयो, ठिक छ। यसमा मेरो कन्सेप्ट के छ भन्दा यसमा अलिकति मेगा प्रोजेक्टको रूपले अहिले हामी प्राय गभर्मेन्टले कमर्सियलाइजेसन गर्ने हिसाबमा किसानहरूलाई व्यक्तिगतमा सानो अनुदानहरू दिएर यसलाई व्यवसायीकरण गर्ने भन्ने सोचमा गएको देखिन्छ। तर मेरो कन्सेप्ट अलिकति त्योभन्दा भिन्न छ। मैले एकदम सर्टमा बनाएको छु, धेरै टाइम नलिनु भन्ने हिसाबले। यसमा मैले के गरेको छु, एउटा साइज अफ द प्रोजेक्ट। त्यो मेगा प्रोजेक्ट हामी सञ्चालन गर्ने त्यसको साइज के हुनुपर्छ भन्दा जस्तो फ्रुट क्रपहरू हो भने जस्तो एप्पल, किवी, अरेन्ज, एभोकाडो, बनाना, ड्रागन, व्हाटएभर जे हुन्छ, कमसेकम पनि 1 लाख बिरुवा त्यसमा हुनुपर्ने हुन्छ प्रोजेक्टभित्र। मिनिमम पनि 1 लाख प्लान्ट। लाइभ स्टकमा हो भने काउ, बफेलो हो भने कमसेकम 1000 एडल्ट हुनु पर्यो। गोड, सिपहरू हो भने मिनिमम 10,000 एडल्ट हुनु पर्यो। भेजिटेबल, मेडिसिनल हर्ब अरू केही हो भने कम्तीमा 20 हेक्टर हुनु पर्यो। अथवा अरू मैले सबै लेखिया छैन, जस्तो माछा पालन हुनसक्छ, अरू केहीहरू हुनसक्छ। त्यसलाई पनि हेरेर अलिक ठुलो कमसेकम 20-30 करोडको इन्भेस्टमेन्ट हुने गरी कम्तीमा पनि मेगा प्रोजेक्टको रूपमा जानुपर्छ भन्ने मेरो एउटा यसमा सोच छ। र यो प्रोजेक्ट अहिले गभर्मेन्टले के गर्नु छ, एउटा प्रोभिन्समा एउटा प्रोजेक्टको हिसाबले 7 वटा सुरु गर्ने भन्ने मेरो सामान्य सोच। एकपल्टमा 7 वटा हुन्छ। भोलि गएर यदि यो राम्रो अर्को वर्ष फेरि 7 गर्न सक्छ। प्रोभिन्सले 3टा गर्यो भने पनि
त्योभन्दा अलि सानो लेभलको होला 21वटा हुनसक्छ। एउटा पालिकाले एउटा अलि त्योभन्दा सानो गर्यो भने पनि 700वटा प्रोजेक्ट 753 प्रोजेक्ट चाहिँ गर्दाखेरिमा झन्डै 750-800 प्रोजेक्टहरू हाम्रो हरेक वर्ष लन्च हुन सक्ने अवस्था रहन्छ। अब त्यो प्रोजेक्टको एक्टिभिटीहरू के गर्छ त भन्दा यो एउटा कमर्सियल फार्म हुनेछ। यो मस्ट बी प्रोफिटेबल हुनु पर्यो र हेल्दी प्रोडक्सन हुनु पर्यो। माटोको शुद्धतादेखि लिएर बिरुवाको शुद्धता हाम्रो लेगाइजी सरले भन्छ बेला बेलामा सबै गरेर यो एउटा रिसर्च फर्म होइन कि यो कमर्सियल फर्म हो र यो कुनै पनि अर्थमा छ। यसले अरू के काम गर्छ भन्दा रिसर्चको काम पनि गर्छ रिलेटेड टु फार्म एक्टिभिटी। उसले जुन फार्ममा काम गर्ने हो जेमा काम हुन्छ त्यसको एउटा पार्टको रूपमा रिसर्चको काम पनि हुन्छ। तर मेनली यो कमर्सियल फार्म नै हो। कमर्सियल फार्मलाई सक्सेस गराउनलाई केही रिसर्चहरू त्यो एक्टिभिटीले गर्न गर्छ। त्यस्तै ट्रेनिङहरूले सञ्चालन गर्छ। कसलाई भन्दा एउटा इम्प्लोइलाई गर्छ र अर्को त्यो व्यवसायको आसपासको वरिपरिका किसानहरूलाई पनि यसको टेक्नोलोजीको बारेमा र अरू सिपको बारेमा तालिमहरू सञ्चालन गर्छ। एक्सटेन्सन अफ टेक्नोलोजी यसले सराउन्डिङ एरियाका किसानहरूलाई आफूले जुन व्यवसाय सञ्चालन गरेको छ त्यसको बारेमा टेक्नोलोजीहरू पनि उसले के गर्छ भन्दा ट्रान्सफर गर्छ। त्यस्तै गरी इनपुट सप्लाई यसले वरिपरिको एरियामा जुन किसानहरूलाई उसले टेक्नोलोजी दिन्छ उनीहरूलाई चाहिने इनपुट पनि यो आफैले सप्लाई गर्छ। त्यस्तै पर्चेज अफ फार्म प्रोडक्ट किसानले उत्पादन गरेको सामान पनि यो आफैले किनिदिन्छ। डेभलप लाइन प्रोडक्ट यसले सकेसम्म प्राइमरी प्रोडक्टलाई प्रोसेसिङ गरेर बेच्ने हिसाबले अरू लाइन प्रोजेक्टहरू पनि उसले स्थापित गर्छ। जस्तो स्याउको व्यवसाय सुरु गर्यो भने स्याउको जाम जेलीहरू बनाउने, त्यस्तै अब यसको जुसहरू गर्ने, विभिन्न लाइभ स्टक हो भने दुध मात्रै बेच्दै दही बनाउने, पनिर बनाउने, त्योभन्दा माथि गएर हामी कहाँ रसपरीहरू आउँछ बिकानेरदेखि मिठाईहरू पनि बनाउने। यसले सकेसम्म प्राइमरी प्रोडक्ट भन्दा पनि कमर्सियललाई अलिकति इम्प्रुभ गरेर भ्यालु एड गर्ने गरी माथिल्लो प्रोडक्टहरू डेभलप गर्छ। र मार्केट डेभलपमेन्ट यो लार्ज स्केलमा भएको हुनाले यसले के गर्छ लोकल, नेसनल र परिया भने इन्टरनेसनल मार्केट पनि यसले कभर गर्ने गरी काम गर्छ। अब अहिले सरस्वती हेऱ्यो भने हामीकोमा यी कुराहरू गभर्मेन्टको तर्फबाट राम्रोसँग सप्लाईहरू भइराखेको छैन। आखिर रिसर्च भन्यो त्यो पनि धेरै जसो नाकमा सीमित छ र किसानको पुगिराखेको छैन। ट्रेनिङहरू त्यो पनि सीमित छ, भए पनि खास उनीहरू पाउने गरी किसानले कामै गर्ने किसिमका ट्रेनिङहरू पनि राम्रोसँग केही भएको छैन मैले भन्न खोजेको होइन, तर हुनुपर्ने जति हुन सकेको छैन। एक्सटेन्सनको कुराहरू त्यस्तै छ। इनपुट सप्लाई किसानले चाहेको बेलामा मल बिउ र अरू सामग्रीहरू सहजै प्राप्त गर्न सकिरहेको छैनन्। किसानले उत्पादन गरेको सामान त पुरै नगरौँ, सबै नाफा जति बिचौलिया एउटा किसानले एक सिजनभरि लगाएर जति आम्दानी अथवा जति नाफा कमाउन सक्छ त्योभन्दा बढी एउटा व्यक्तिले उसँग बिहान लिएर बेलुका बिक्री गर्दाखेरिमा त्यो किसानले सिजनभरि गरेको नाफाभन्दा बढी त्यो एउटा व्यक्तिले लिन्छ। किसानले 20-25 रुपियाँ किलोमा बेचेको तरकारी हामीले किन्दाखेरिमा 50-60-100 सम्म पुगिराखेका हुन्छ। हरेक कुराको अवस्था त्यस्तै छ। र त्यस्तै लाइन प्रोडक्टहरू डेभलप गरेर त्यो रूपमा अगाडि बढ्छ भन्ने मेरो कन्सेप्ट हो। यसो ठुल्ठुलो प्रोजेक्ट गर्न कसरी गर्ने त हामीसँग त्यत्रो धेरै जग्गा त छैन। यसलाई कसरी गर्ने भन्नेमा ल्यान्डको लागि मेरो कन्सेप्ट के छ भन्दा ल्यान्ड रिक्वायरमेन्ट टु द प्रोजेक्ट सुड बी टेकन फ्रम द फार्मर्स फर 15 to 20 years इन रिजनेबल लिज एमाउन्ट। किसानसँग 15 देखि 20 वर्षको मा के हुनु पर्यो भन्दा रिजनेबल लिजमा लियो भने अहिले जग्गा पर्याप्त पाइन्छ। किन भन्दा धेरै ठाउँमा अहिले जग्गा खेती गर्ने मान्छे नभएर बाँझो रहिरहेको अवस्था देखिएको छ। त्यसले गर्दाखेरिमा उनीहरूलाई कमसेकम ट्रेडिसनल खेती गर्दाखेरिमा त्यो जग्गाले जति आम्दानी गर्थ्यो त्यो बराबरको लिजलाई दिएर 15 देखि 20 वर्षमा लिजमा लिने र 15-20 वर्षपछि त्यो प्रोजेक्ट किसानलाई एसेस कन्डिसनमा ह्यान्डओभर गर्ने। जस्तो अहिले हाइड्रो पावरको कन्सेप्ट छ, गभर्मेन्टले बनाइसकेपछि 25 अथवा 30 वर्षमा त्यो जे जस्तो अवस्थामा चालु अवस्थामा गभर्मेन्टले ह्यान्डओभर गर्नुपर्ने अवस्था छ। त्यस्तै गरी यो पनि 15 अथवा 20 वर्ष व्यवसाय हेरेको जस्तो तरकारी पनि छिटो हुनसक्छ, फलफुल अलि बढी टाइम लाग्न सक्छ, अथवा 15-20 को ठाउँमा 25 होला त्यो मोडालिटी मेरो कन्सेप्ट हो। त्यसरी केही समयपछि त्यो फार्म के हुन्छ भन्दा किसानलाई नै ह्यान्डओभर हुन्छ। और यसमा अब लगानी कसले गर्ने त कसरी गर्ने भन्दा यसमा मेरो कन्सेप्ट के छ भन्दा एउटा त यसको ओनरसिप अथवा यसको सेयर ल्यान्ड ओनर फार्मर हुन्छ जसको जग्गा हामीले लिजमा लिएका छौँ
उनीहरूलाई एउटा मिनिमम सेयर चाहिँ विदाउट इन्भेस्टमेन्ट दिनुपर्छ। उनीहरूको जग्गा लिए बापत हामीले उनीहरूलाई केही लिज पनि दिन्छौँ कि उसले भोलि गएर बाँच्न पर्यो, केही खानु पर्यो। त्यो सँगसँगै हामीले के गर्छौँ उसलाई एउटा मिनिमम लेभलको फ्री अफ कस्टको उसको जग्गाको आधारमा हामी सेयर दिन्छौँ। अर्को तिनै ल्यान्ड ओनरबाट हामीहरूले उनीहरूले पैसा तिरेर त्योभन्दा बढी म गर्छु भन्ने केही छ भने त्यो इन्भेस्टमेन्ट हुनसक्छ। अनि अरू फार्मरहरू जुन लोकल एरियाका हुन्छन् अथवा बाहिरको हुन सक्छन्, उनीहरूले पनि सेयर हाल्छौँ भने यसमा सेयर राख्न सक्छन्। त्यस्तै एग्रिकल्चर ग्रेजुएट अथवा कमर्सियल फार्मर्स, भोलि गएर टेक्नोलोजी पनि थाहा होस् भनेर एग्रिकल्चर ग्रेजुएटहरू पनि यसमा सेयर राख्न सक्छन्। अथवा कमर्सियल फार्मर जो एग्रिकल्चर ग्रेजुएट भन्दा पनि यो बारेमा बढी जानेका छन्, ताकि यिनीहरूको प्रतिनिधित्व भएन भोलि त्यो व्यवसाय सञ्चालन गर्नको लागि अलिक सहज हुन्छ भन्ने मान्यतामा यिनीहरू पनि सेयर होल्डर बनाउनुपर्छ भन्ने मेरो मान्यता छ। त्यस्तै गरी कर्पोरेट बिजनेस पर्सन्स, हामी के छ, हामी सामान्यतया काम गर्ने हुन्छौँ, नाफा कमाउने कुरा हामी अलि मेसो पाइरहेको छैनौँ तल किसानबाट। कर्पोरेट बिजनेस पर्सन जुन ठुल्ठुलो यहाँ बिग हाउसहरू छन्, उनीहरू यसमा पस्यो भने के हुन्छ त कसरी नाफा निकाल्ने भने उनीहरू थाहा हुन्छ। फेरि यसमा मलाई चाहिँ मोर देन 50% प्राइभेट सेक्टरको हुने गरी ठुल्ठुलो कर्पोरेट हाउसहरूलाई पनि यसमा हामीले इन्भल्भ गर्नुपर्ने हुन्छ। जस्तो अहिले केहीले गर्न थालेको चाहिँ एकजना पवन गोल्ड्यानले अहिले राम्रोसँग गर्नुभएको छ जस्तो मैले थाहा पाएको छु। अरूको मलाई त थाहा छैन यो बारेमा। त्यो भन्दा कर्पोरेट बिजनेस पर्सनलाई राख्नुपर्छ र त्यसपछि पुँजीले पुगेन भने गभर्मेन्ट पनि यसको एउटा पार्ट हुनुपर्छ। यसरी यो सबैले सेयर राखेर सेयर होल्डरको त्यो हिसाबले यसलाई के गर्नु पर्यो भने हामीले बिजनेस सञ्चालन गर्न जरुरी हुन्छ। यसलाई कसरी गर्ने भन्दा त्यो अनुसारको बोर्ड त यी सबैको प्रतिनिधित्व गरी अवश्य हुनै पर्यो। जस्तो गभर्मेन्टको पनि हुनै पर्यो, कर्पोरेट हाउसको आउने भयो, अहिलेको भनेको सेयर होल्डर, यी सबैको पार्टबाट कोही न कोही त आउनु पर्यो। थोरै भए सेयर मिलाएर टेक्निकल पर्सन नै आउनु पर्यो, व्यवसायिक मान्छे नै आउनु पर्यो, गभर्मेन्ट पनि आउनु पर्यो र अरू किसानहरूको तर्फबाट पनि सबैबाट प्रतिनिधित्व हुने गरी बोर्ड बन्यो भने त्यो बोर्डले सबैको हित हुने गरी काम गर्छ भन्ने एउटा मान्यता छ। र इम्प्लोइमेन्टको हिसाबमा प्रोजेक्ट म्यानेजर र चिफ टेक्निसियन चाहिँ हामीले त्यही सम्बन्धी फिल्डको ओपनबाट लिनु पर्यो। र अरू इम्प्लोइमेन्टमा पहिलो प्रायोरिटी त्यो जसको जग्गा परेको छ उनीहरूलाई दिनु पर्यो। त्यसपछिको प्रायोरिटी अरू सेयर होल्डर र वरिपरिको एरियामा बस्ने मान्छेहरूलाई प्रायोरिटी दिनु पर्यो, ताकि 15-20 वर्षपछि त्यो ह्यान्डओभर हुँदाखेरिमा उनीहरूले त्यो व्यवसाय आफैले पनि सञ्चालन गर्न सक्ने अवस्था रहोस्, उनीहरू जानकार हौँ। र कतिपयमा मैले ब्याङ्कमा हुँदा पहिले पनि कुरा गरेको थिएँ। म प्राय शाखातिर जाँदा कृषि विकास कार्यालयमा अनुकूलसम्म भएकोसम्म ठाउँमा पुग्थेँ। म कृषिको भएकोले चिन्जान गऱ्यो। कतिपय पढेकै साथीहरू भेट हुन्थ्यो, कहिले कतिपय ठाउँमा भन्दा सिनियर, कतिपय ठाउँ जुनियर भेट भन्थ्यो। र मैले के भन्थेँ भन्दा यो भएन, हामीले केही गर्नु पर्यो। एउटा गाउँलाई केही बनाऊ, सुन्तले गाउँ बनाऊ अथवा बाख्रे गाउँ बनाऊ अथवा गाई गाउँ बनाऊ। टेक्नोलोजीको ग्यारेन्टी कृषि शाखा लिइदिनुहोस्। श्रम गर्ने किसानहरू छँदै छन्। पैसा कति चाहिन्छ, ऋण अनुदान होइन, ब्याङ्कले दिन्छ प्रोफिटेबल बिजनेस छ भने लौ न यस्तो गरौँ भने मैले धेरै ठाउँमा साथीहरूलाई रिक्वेस्ट गरेँ। तर कुरो त ठिकै हो भनेर त्यो ग्यारेन्टी लिने गरी हामीसँग टेक्नोलोजीको चाहिँ कसरी ग्यारेन्टी लिने अवस्था त्यति आएन। त्यसो हुँदा यसो प्रोजेक्ट म्यानेजर भोलि उस्तै पर्यो, ठुलो प्रोजेक्ट छ, भए नेपालकै राम्रो लिउँ, होइन भने इन्डियाबाट लिउँ, चाइनाबाट लिउँ अथवा इजरायलबाट लिउँ, कोरिया कहीँबाट पनि ठुल्ठुलो प्रोजेक्ट ह्यान्डल गरेर अथवा जसले त्यस्तो व्यवसाय गरिरहेका छन् त्यस्तो मान्छेहरू भोलि पर्यो भने लाखौँ सेलेरी दिएर पनि यसमा ल्याउनुपर्ने अवस्था हुनसक्छ, देशभित्रको एभाइलेबल हुन सकेन भने। र यसमा हामी पढेको भन्दा पनि यस्तो बिजनेस गरेको मान्छेहरूले अलिकति लिड गरिदियो भने त्यो जस्तो हामीले अब 1000 गाई भन्यो भने 100 गाई पालेको छ भने उसले सम्भावना हुनसक्छ 1000 गाई पाल्ने। यो हिसाबले गर्न जरुरी छ। र यसले गर्दाखेरि के हुन्छ भन्दा हाम्रा किसानहरूले पनि इम्प्लोइमेन्ट पाउँछन् र उनीहरू पछि गएर त्यसलाई के हुन्छन् आफै सञ्चालन गर्न सक्ने अवस्थामा रहने अवस्था रहन्छ। यो गर्ने प्रोसिजर कसरी सञ्चालन गर्ने त भनेर भन्दा सबभन्दा पहिले त हामीले नेसनल गभर्मेन्टले गर्ने कन्सेप्टबाट लिएको हुनाले सबभन्दा पहिले नेसनल रिक्वायरमेन्ट के हो र के प्रोजेक्ट गर्ने त, हामीले केमा आत्मनिर्भर हुने भन्ने पहिले त्यो पत्ता लगाउनु पर्यो। पवन गोल्ड्यानजीको मैले एउटा लेख पढेको थिएँ। हामीले चाह्यौँ भने 6-8 महिना बढ्यो 1 वर्षभित्र तरकारीमा आत्मनिर्भर हुन सक्छौँ भने उहाँले भन्नुभएको छ। साँच्चै गरेर तरकारी एक सिजनको एउटा मेहनत गरेर गऱ्यो भने हामीले 1 वर्षभित्र लाग्यो भने तरकारीमा आत्मनिर्भर हुन सक्छौँ। भोलि फलफुलमा हेऱ्यो भने अहिले हेऱ्यो भने अस्ति मैले यहाँ जुम्लाको स्याउ भन्दै भन्दै आयो घरकै अगाडि गाडीमा गएर यसो हेरेँ। स्याउ हेर्दा जुम्लाको पनि मैले यहाँ अनलाइन पाइन्छ त्यहाँ किनखानी गरिरहेको छु।
हेर्दा दाना उस्तै देखिन्छ। तर यसो कार्टुन हेर्छु त त्यहाँ हिमाञ्चल लेखेको छ, हेर्नु है, भन्छ जुम्लाको कार्टुन कहाँ छ हिमाञ्चलको। यस्तो भएपछि त कुरो भएन, मिल्दैन। हामी केमा आत्मनिर्भर हुने, केलाई अहिले पहिलो प्रायोरिटी दिने हो, त्यो हिसाबले गरेर सबभन्दा पहिले के हो, 7 पद सकिन्छ भने 7वटा विभिन्न किसिमका, होइन भने कहीँ डुप्लिकेट पनि हुन सक्ला, केही फरक परेन। सबभन्दा पहिले नेसनल गभर्नमेन्टले के गर्ने हो भन्ने कुरो आइडेन्टिफाई गर्न जरुरी भयो, पहिलो काम। दोस्रो कुरो के गर्नु पर्यो, त्यो व्यवसाय कहाँ कहाँ गर्ने त भनेर एरियाहरू छान्नु पर्यो। त्यसपछि सुरुमा 2-3टा एरियाहरू छान्ने, किन एउटै मात्रै भन्दा भोलि गएर सम्भावना होला नहोला, यसरी एरिया छान्ने। एरिया छानिसकेपछि के हुन्छ भन्दा ती लोकल किसानहरूसँग जस्तो जग्गा हामी लिजमा लिँदैछौँ, जस्तो जुन एरियामा काम गर्दैछौँ त्यो ठाउँ कतिको सम्भावना छ, त्यहाँ चाहिने सिँचाइ हो भने छ कि छैन, त्यो हामीले गर्न खोजेको प्रयोगको लागि हावापानी कस्तो छ, त्यो टेक्निकल फिजिबिलिटी, अरू मार्केट, सबै कुराहरू, इन्फ्रास्ट्रक्चर, रोड ट्रान्सपोर्ट, सबै कुरो हेरेर सम्भाव्य 2-3 ठाउँमा हेरेर तपाईँहरूलाई यो फाइदा हुन्छ, यसरी गर्न सकिन्छ हामी गरेर किसानहरूलाई कन्भिन्स गर्नु पर्यो। र यति गरेर 2 ठाउँमा हेरेपछि जहाँ सबभन्दा बढी सम्भावना हुन्छ, जहाँ किसानहरू यसमा तयार हुन्छन्, त्यहाँको एरिया हामी के व्यवसाय एरिया फाइनलाइज गर्नु पर्यो, त्यो एरियामा गर्ने गरेर। र त्यसपछि त्यो एरियामा डेभलप डिटेल फिजिबिलिटी स्टडी, त्यो एरियामा भोलि काम गर्ने त भने त सामान्य आइडेन्टिफिकेसन मात्रै भएको छ, डिटेल फिजिबिलिटी स्टडी गरेर यसमा लाग्ने खर्च, आम्दानी, नाफा, नोक्सान, सबै कुराहरू, नोक्सानको त कुरै नगरौँ, सुरुको केही वर्ष नोक्सान होला, पछि गएर नाफा हुनै पर्यो, त्यो गरेर फिजिबिलिटी स्टडी गर्ने। र त्यसपछि त्यो स्टडीलाई पनि फेरि एप्रेजल गर्ने एक्सपर्ट टिमबाट, त्योभन्दा बाहिरको टिमबाट। किन प्रायः के हुन्छ भन्दा फिजिबिलिटी स्टडी भनेको इन्भेस्टरले गर्छ, उसले आफ्नो हिसाबबाट तयार गरेको हुन्छ, र एप्रेजल के हुन्छ भन्दा त्योभन्दा बाहिर, इन्भेस्टरभन्दा बाहिरको अर्को इन्डिपेन्डेन्ट टेक्निसियनले गर्छ। त्यहाँ उसले बनाएको वास्तवमा ठिक छ कि छैन त भनेर त्यो बाहिरबाट हेर्न जरुरी हुन्छ, र अरूको इन्डिपेन्डेन्ट टिमले पनि हेर्ने। र त्यसरी फाइनल भइसक्यो भने चाहिँ बल्ल अनि फाइनल रिपोर्टको आधारमा प्रोजेक्टलाई इम्प्लिमेन्टेसन गर्न सक्यो भने एउटा प्रोजेक्टलाई हामीले इम्प्लिमेन्टेसन गर्न सक्छौँ जस्तो म आफूले फिल गरेको छु। यसरी प्रोजेक्ट सञ्चालन गरेर हाम्रो एक्सपेक्टेड रिजल्ट के हो त भन्दा, एउटाले के हुन्छ त एग्रिकल्चरहरू, बिजनेसहरू बिस्तारै कमर्सियलाइजेसन हुन्छ। किन भन्दा त्यो एउटा एरियामा त ठुलो रूपमा लार्ज स्केल हुने हो। भोलि अहिले गएर हामीले हेऱ्यो भने ल न मलाई 50वटा जर्सी गाई चाहियो भन्यो भने गएर ठ्याक्क लिने ठाउँ छैन, के कुनै गर्नुपर्छ, गाउँभरि खोज्नुपर्छ। अथवा भरि मलाई 200 मलाई बाख्रा चाहियो अथवा बोका चाहियो भन्यो भने हामीसँग कुनै पनि छैन। यसरी हामीले गर्यौँ भने यो लार्ज स्केलमा हुन्छ, र यसले भोलि चाहियो भने अरू एरियामा चाहिने इनपुट अथवा त्यो चिजहरू पनि सप्लाई गर्न सक्छ, र टेक्नोलोजी हुन्छ, र यो कमर्सियलाइजेसन हुन्छ। त्यसैले इन्क्रिज इम्प्लोइमेन्ट, प्रोडक्सन, इन्कम लेभल अफ द कन्ट्री थ्रु एग्रिकल्चर। कृषिको तर्फबाट यसले इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, प्रोडक्सन बढ्छ, र किसानहरूको र अथवा यहाँका इन्भेस्टरहरूको इन्कम बढावा हुन्छ। यसले इम्पोर्ट घटाउने र सम्भावना एक्सपोर्ट बढाउन पनि सक्छ। जस्तो अहिले जुन कुराहरू बढी आयात गरेका छौँ, ती व्यवसायहरूले राम्रो गऱ्यौँ भने हामीले इम्पोर्ट घटाउन सक्छौँ। हामीले हेऱ्यौँ भने स्याउको लागि हिमाली क्षेत्र ठिक छ भन्छौँ, हाम्रो उत्तरी भाग पुरै हिमाली क्षेत्रले ढाकेको छ, तर स्याउ चाइना र इन्डियाबाट ल्याएर खानु परिराखेको छ। त्यो ठाउँ हामीले प्रोजेक्ट गऱ्यौँ भने त कमसे हामी स्याउमा आत्मनिर्भर अलिकति चाह्यो त गर्न सकिन्छ नि। मेरो हामी सँगै पढेको साथी एकजना कर्णालीमा हुनुहुन्छ, उहाँलाई मैले बेला बेला भन्छु कमसे कम जुम्लामा त स्याउ आत्मनिर्भर भउ न भन्दा पनि सक्दैन। सिजनको बेला हो, पछि हो भने अनि जुम्लामा पनि, जुम्ला त मैले किन कालीकोटमा चाहिँ इन्डियाको अथवा चाइनिज स्याउ म आफैले किनेको छु, त्यहीँ फल्छ, त्यसलाई त्यहाँ राम्रोसँग उत्पादन गरेर सकिएको छैन। जहाँ फल्छ त्यहाँ बाहिरको ल्याएर खानुपर्ने हो भने त अर्थ रहेन नि। त्यसलाई चाहिने इन्फ्रास्ट्रक्चर हामीले किन्दाखेरि के हुन्छ भन्दा अहिले अथवा हिमाञ्चलको चाइनाबाट आएको भन्दा जुम्लाबाट आएको महँगो छ। किन त? ट्रान्सपोर्ट कस्तो भन्दा बढी हुनु पर्यो, हामीलाई एकैचोटि धेरै नाफा गर्नु परेको छ, अथवा हामीले राम्रोसँग कस्ट अफ प्रोडक्सन मेन्टेन गर्न सकेको छैनौँ। त्यसैले बाहिरको भन्दा हाम्रो सस्तो हुनु पर्यो, त्योभन्दा क्वालिटीको हुनु पर्यो। र यसरी गरेर के गर्न सक्छ भने यसले इम्पोर्ट पनि घटाउन सक्छ, र कुनै नयाँ प्रोडक्ट गऱ्यौँ, हाम्रो चाहिनेभन्दा बढी गऱ्यौँ। जस्तो किवी भन्यो भने किवी हामीले खाने बानी धेरै परेको छैन भने यसलाई एक्सपोर्ट गर्न सकिन्छ। ड्रागन फ्रुट आइरहेको छ, त्यसमा हाम्रो धेरै खाने बानी बसिसकेका छैनौँ, त्यो लार्ज स्केलमा भयो, त्यो एक्सपोर्ट गर्न सकिन्छ। यसले दुवैतिरले काम गर्न सक्छ। यसले अर्को सँगसँगै के हुन्छ भन्दा त्यो प्रोजेक्टको सराउन्डेड एरिया के हुन्छ, त्यो रूपमा डेभलप हुन्छ। जुन एरियामा हामीले गाई पाल्छौँ भने त्यो एरियाको वरिपरिका अरू किसानहरूलाई के गर्छौँ भन्दा हामीले गाईका बाछीहरू दिन्छौँ,
उसलाई गाई कसरी पाल्ने सिकाउँछौँ र उसले उत्पादन गरेको गाईको दुध फार्मले रिजनेबल प्राइसमा त्यसैले किनिदिन्छ। त्यसो गर्ने बित्तिकै के हुन्छ भन्दा त्यो फार्म मात्रै होइन, त्यसको सराउन्डिङ एरिया सबै टोटल के हुन्छ भन्दा त्यो प्रोजेक्टको हिसाबमा डेभलप हुन्छ र हामीले गर्न सकिन्छौँ। र इट मे बी ए रिसोर्स सेन्टर फर द अदर रिसर्च प्रोजेक्ट। मैले अघि नै भने यो अरू प्रोजेक्टलाई रिसोर्स सेन्टर हुनसक्छ। जस्तो हामीलाई दसैँ बेला खसी चाहियो भने अहिले पैसा 3000 कति ल्याउने भनेर चाहिँ खाद्य छ, त के ठुलो कुरै भएन। 2-4 हजार हामीले भोलि गएर कमसेकम 10,000 बाख्रा पालेको छौँ भने त वर्षमा 5-6 हजार बोका त त्यहीँबाट निस्क्यो पहिलो वर्षमा। दोस्रो वर्षमा त्योभन्दा बढी हुन्छ। अनि त्यो सराउन्डिङ एरियाका अरू किसानले पनि त्यो अनुसार बाख्रा पाले हुन्छ, उनीहरूको बोकाहरू खसीहरू हुन्छ। त्यसले के हुन्छ त्यो एरियाले अरू ठाउँलाई केही रिसोर्स चाहियो भने हामीले त्यहाँ भोलि गएर गाईहरू पाल्यौँ भने गएर 1000 गाई पाल्यौँ भने कसै 50% भने पनि त 500 गाई त निस्के नयाँ प्रोडक्सन। भोलि गएर गाई चाहियो भने त्यहाँबाट पाउन सकिने भयो बच्चाहरू। अहिले त अझ गाईको कतिपयहरू यो सेक सिमेन्ट पनि आइसकेको छ, बाछी मात्रै हुने पनि पाइन्छ। त्यो अलिकति महँगो छ। त्यसरी गर्यो भने रिसोर्स सेन्टरको रूपमा पनि त्यो प्रोजेक्टलाई हामीले के गर्छौँ डेभलप गर्न सक्छौँ। दिस मोडल क्यान बी रिप्लिकेटेड इन स्मलर प्रोजेक्ट इन प्रोभिन्स एन्ड लोकल लेभल। जो मैले अघि नै भने त्योभन्दा अलि सानो स्केलमा गरेर हरेक प्रदेशले र गाउँपालिका पनि कमसेकम एउटा प्रोजेक्ट मात्रै भए पनि आफ्नो एरियामा यहाँ 1000 गाई परेन, 50-100 गाईको मात्रै एउटा एरिया गर्न सक्यो भने अथवा 20 हेक्टर 1 हेक्टरको मात्रै एरियामा यो हिसाबले उसले व्यावसायिक कुनै कृषि व्यवसाय सञ्चालन गर्न सक्यो भने मलाई लाग्छ यसले त्यो एरियाको डेभलपमेन्टमा केही न केही राम्रो सपोर्ट गर्नेछ। यसमा गभर्मेन्टको सपोर्ट जरुरी छ। तर यसमा मेरो मान्यता के भन्दा गभर्मेन्टले विशेष गरी इन्फ्रास्ट्रक्चर, टेक्नोलोजी, मार्केटिङ यी कुराहरूमा सपोर्ट गर्नु पर्यो। त्यो क्यास सब्सिडी कुनै ठुलो इम्पोर्टेन्ट होइन, त्योभन्दा अरू कुरामा बढी सपोर्ट गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लागेको छ। मेरो एकदम ब्रिफ कन्सेप्ट भनेको छु, धेरै टाइम यसमा नलाउने हिसाबले मेरो यही नै हो। सायद यस्तै किसिमको प्रयोग गर्यो भने यसले अलिकति कृषिमा व्यवसायीकरण गर्न सहज हुन्छ कि भन्ने मेरो आफ्नो मान्यता हो। यसमा अब सबै साथीहरू, विज्ञहरू, जुन सबै हुन्छ, जानकारी हुन्छ, कृषिमा नजान्दा हामी कोही पनि छैनौँ। कसैसँग डिग्री होला नहोला बेग्लै कुरो, हामी सबै डिग्री होल्डर हौँ। हामी इन्फर्मलै भनेका छौँ, जानेकै छौँ। यसमा साथीहरू केही अब अरू क्वेरीहरू छ भने अगाडि बढौँ। एकदम छोटो, सधैँ टाइम पुग्दैन थियो, आज एकदम छोटो समयमा चाँडै नै मैले आफ्नो प्रेजेन्टेसन यहीँ सकाउँछु। अब बाँकी अब समय साथीहरूको। हस् त, धन्यवाद रञ्जन सर। अब म दिवाकर दाईलाई आजको यो कृषि सम्बन्धी विषयमा सहजीकरण चाहिँ नि दिवाकर दाईबाट छलफललाई अगाडि बढाइदिनु चाहिँ नि सहजीकरण गरिदिनु भने अनुरोध गर्छु। दिवाकर दाई। नमस्कार सबै यो 3A मा अहिले पार्टिसिपेट गर्ने सम्पूर्ण मित्रहरूमा नमस्कार छ। रामचन्द्र सरले प्रस्तुत गर्नुभएको यो मेगा प्रोजेक्टको कन्सेप्ट चाहिँ एउटा विकल्पको रूपमा प्रस्तुत गर्नुभएको हो जस्तो मलाई लाग्छ। किनभने देशमा त लाखौँ किसान छन् होइन, लगभग हाम्रो चाहिँ 50 लाख फार्म फ्यामिली मध्ये अब 15% जति कम किसान छैनन् होला। अरू जम्मै साना साना खुद्रे कता कता गरेर किसानहरू छन्। त्यसो हुनाले कुरो चाहिँ धेरै जटिल छ। अब यसमा मैले केही पनि भन्दिनँ, म साथीहरू सबैको सुनौँ, त्यसपछि मलाई लागेको कुरा म पछाडि भनौँला। कसले भन्न चाहनुहुन्छ उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु। सबभन्दा पहिला ध्रुव नेपालजीले हो क्यारे, हो कि नेत्र उपाध्याय सरले हो उठाउनु भएको हात? ध्रुव सरले। नेपालजीलाई म चाहिँ आग्रह गर्दछु आफ्नो कुरा राख्नु। लाइन मिच्नु भएन नि। म्युट छ ध्रुव सर। हजुर म्युट आएन आवाज? आवाज आएन? आयो आउँदैछ। मेरो आवाज चाहिँ नि कम्प्युटरको कारणले मेरो आवाज चाहिँ कम्प्युटरबाट सुन्दा नराम्रो भए पनि त्यति नराम्रो छैन भन्ने मान्यता राख्छ है। आज एकदम ठिक छ। ठिक छ होइन, आज एकदम राम्रो हुनुहुन्छ। ए म चाहिँ नि आफ्नो कुरा राखौँ। रामचन्द्र सरले भन्नुभएको कुरामा मैले अब अहिले अलिक ठुलो प्रोजेक्ट भएपछि जुन विकासको लागि गर्नुपर्ने, कृषिको विकासको लागि गर्नुपर्ने
हामी कहाँ चाहिँ नि जग्गाको ल्यान्ड होल्डिङ सानो भएको भएर विकास हुन सक्दैन भन्ने कुरा धेरै ठाउँमा पढियो। अनि जग्गाको फेरि हदबन्दी पनि लाएर सरकारले हदबन्दी 28 बिघा के बिघा पहाडमा यति रोपनी भन्ने पनि लगाएको छ। किसानहरू हिँडिरहेका छन् अनि हामी दुईटा सँगसँगै विरोधाभासपूर्ण कुराहरू पनि गरिरहेछौँ। अब जग्गा होल्ड मात्रै गर्ने मान्छेलाई चाहिँ नि त्यो हदबन्दीहरू चाहिँ नि ठिकै होला। अब नत्र भएदेखि रियल किसान हो भने चाहिँ जुन अहिलेको हदबन्दी छ त्यो गर्दाखेरि ठुलो स्केल हुँदैन र हामीले चाहिँ 0.96 कति चाहिँ हेक्टर मात्रै जग्गाको होल्डिङ ल्यान्ड होल्डिङ भएको भएर कृषिको समस्यामा ल्यान्ड होल्डिङ सानो भएर कृषिको विकास नभएको भन्ने पनि व्यापक रूपमा पढेको कुरा हो। त्यही सन्दर्भमा सरले चाहिँ नि आज यो कुरा चाहिँ राख्नुभयो, खुसी लाग्यो। मैले यसै सन्दर्भमा हेर्दाखेरि राम्रो गरेको पवन गोल्यान, वीरेन्द्र बहादुर देव चाहिँ नि ती वीरेन्द्र बहादुर चाहिँ नि बस्नेत चाहिँ बुद्ध यारका मालिक लिएर हाम्रै मेरो एकजना साथी हुनुहुन्छ झापातिरको, उहाँहरूले पनि जग्गाहरू ल्यान्ड पुलिङ गरेर अलि ठुलो स्केलमा बनाएर खेती गर्नुभएको, त्यसकारण अलि लार्ज स्केलमा गर्नुभएको भन्ने मैले सुनेको छु। त्यसो गर्दाखेरि उहाँहरूले मेसिनरी लगायत धेरै कुरा गर्न सक्नुभयो भन्ने छ। यही सन्दर्भमा अब जग्गाको ठुलो चाहिँ स्केल गर्नको लागि हाम्रा मानिसहरू लगातार चाहिँ कृषिबाट पलायन भइरहेका पनि छन्, नजानेर होला अथवा के भएर होला। सरकारले चाहिँ सानो सानो कुरामा अनुदान दिइरहेछ। अब ठुलो अनुदानहरू बनाउने खालको चाहिँ त्यो ल्यान्ड पुलिङको यताउताको कुराहरू के नमिलेर हुन सकेका छैन। यसै सन्दर्भमा चाहिँ नि अब कृषिको विकास गर्नलाई मान्छेले जसले गर्छ अरू सबै क्षेत्रमा चाहिँ नि विदेशी लगानी गरे हुन्छ भनेदेखि नेपालमा विदेशी लगानी कृषिमा विदेशी लगानी आउने भन्ने कुरा चाहिँ नि पोहोर ल्याउन खोजिरहेको थियो, जसको एक्सपोर्ट चाहिँ नि गर्ने 75% एग्री प्रोडक्ट चाहिँ नि एक्सपोर्ट गर्ने हो भने ल्याए हुन्छ भनेर सरकारले अघिल्लो सरकारले चाहिँ नि नीति बनाएको व्यापक रूपमा चाहिँ नि कृषिमा लागेका मान्छेहरूले विरोध गरे। अब हाम्रो कृषिको विकास पनि नगर्ने अफ्रिकातिर अर्जेन्टिनातिर चाहिँ नि चाइनिजहरू गएर ठुलो लार्ज स्केलमा खेतीहरू गरिरहेछन्। अब त्यहाँ काम गर्छन्, हाम्रा मान्छे आफै खेती गर्न सक्दैन भने काम गरेर लेबर गरेर चाहिँ नि उनको फार्ममा काम गर्छन् अथवा उनका प्रोडक्टहरू चाहिँ नि प्रोसेसिङ गर्ने फ्याक्ट्रीमा काम गर्छन्। के फरक पर्यो? आफै अन्टरप्रेनर हुन सक्दैनन् भने गर्छन्। अब चाहिँ नि विकल्प त त्यही हो। अरू सबै कुरा गर्न हुने, कृषिमा आधुनिक प्रविधि ल्याएर गर्न किन नहुने? हाम्रो जस्तो चाहिँ नि अहिले चीनमा चाहिँ नि बङ्गुरको मासु चाहिँ नि व्यापक रूपमा चाहिँ नि माग छ, गर्न चिन्ने पुर्याउन सकेका छैन भनेको छ। नेपालमा आएर बङ्गुर पालन गरेर चाइनिजले चाहिँ नि मासु खान्छ, पैसा पनि अलि नाफा खान्छ, नेपालीहरूलाई काम पनि दिन्छ र चाहिँ जे तिर्छ भने के बिग्रेको थियो? नेपालीहरूले त्यत्रो बङ्गुर फार्म हाल्नै सकेका छैनन्, राख्नै सकेका छैनन् भनेदेखि यो कृषिमा चाहिँ नि विदेशी लगानी चाहिँ नि गर्न चाहिँ नि के फरक पर्छ? सरको अनुसार मेगा प्रोजेक्ट हो भने त अब हामीले नेपालीहरूले नगर्ने भयौँ। ठुला स्केलको चाहिँ नि खेती चाहिँ नि अब एकजना पवन गोल्यान आछन्, एकजना अहिलेको उमेश श्रेष्ठले चाहिँ नि सुन्तला खेती चाहिँ नि चाहिँ नि ठुलो चाहिँ नि रोपनी हजारौँ रोपनी गरेको छु भन्नुभएको छ। ती बाहेक मान्छे पाइया छैन भनेदेखि ठुला चाहिँ वैदेशिक लगानी चाहिँ नि कृषिमा ल्याउन कति उपयुक्त हो? सरको चाहिँ नि यही लाइन अनुसार चाहिँ नि ठुलो मेगा प्रोजेक्ट गर्ने भने अनुसार वैदेशिक लगानी आउँछ भने के फरक पर्छ अथवा हुन्छ कि हुँदैन? यसले के असर पर्छ? अर्थविज्ञ पनि हुन्छ, कृषि विज्ञ हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। यो लाइनबाट छलफलमा आएको हुनाले यसमा चाहिँ नि सरको र अरूको पनि भ्युजहरू आओस् भन्ने चाहेर मैले चाहिँ नि यो प्रश्न राखेँ। त्यसो म आएपछि लास्टमा भनौँ कि अब एकाएक दिँदाखेरि त उत्तर धेरै समय जाने हो। दुई दुईजनाको सम्म गरौँ कि सर? होइन होइन, यो उहाँले भने विदेशी लगानीमा अरूको पनि भ्यू आयो हुन्थ्यो भन्नु खोज्नुभयो कि ध्रुव सरले। त्यो ठिक हो कि होइन? अरू साथीहरूको भ्यू केही छ भने अब हात उठाउने साथीहरू दुईजना हुनुहुन्छ। अब त्यसो हुनाले भ्यू चाहिँ अब अरू पनि साथीहरू उम्रिँदै जाँदाखेरि सायद भ्यू आउला कि विदेशी लगानी उचित हो होइन, कसरी हो गर्ने। अब हामीले भनेर मात्रै हुँदैन, उनीहरू आइदिनु पर्यो। उनीहरू आउँदाखेरि उनीहरूले के बोटलनेक नेपालको देखेका छन् त्यो उनीहरूलाई थाहा होला, हामीलाई भन्दा बढ्ता। यस्तो पनि कुरा छ। ल अब सर नेत्र उपाध्याय सरले हात उठाउनु भएको छ।
होइन उहाँले यिनै कुरालाई मध्यनजर गर्दै प्रश्न राखिदिनु भने ठिकै होला, नत्र आफ्नो मनमा जे छ त्यो भन्नु पर्यो। हजुर दुईटै अप्सन खुला राखिदिनु हो। दिवाकर सरलाई धन्यवाद छ। अब रामचन्द्र सर लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई म नमस्कार गर्दछु। रामचन्द्र सरले राम्रो एउटा अवधारणा दिनुभयो। यो चाहिँ मलाई पनि लाग्छ यो अहिले भइराखेको वैकल्पिक अवधारणाको एउटा अवधारणा हुन सक्छ। अब नेपालीहरूको यो कृषि प्रणालीलाई हेर्ने हो भने भनौँ न आलु बाहेक अरू खेतीमा चाहिँ प्राय अब एकदम परम्परागतै हाम्रो छ। हामी नेपालमा मात्रै सीमित नभएर जहाँ नेपाली पुगे विश्वमा, यहाँदेखि भुटान, बर्मा, भनौँ न इन्डियाको पूर्वोत्तर एरियामा सबै त्यो 7 सिस्टर भन्ने ठाउँमा, भनौँ न अहिले गएर अफ्रिका, अमेरिका सबैतिर राम्रो ढङ्गले जहाँ नेपाली पुगेका छन्। एउटा निर्वाहमुखी भनौँ न खेती चाहिँ गरेकै देखिन्छ। त्यहाँ गएर सागसब्जीदेखि लिएर फलफुलको कुराहरू यो हाम्रो परम्परादेखि नै हो। तर परम्परामा अब अडिएर रहेर हामीलाई हुँदैन। अब आधुनिकीकरण गर्नै पर्छ, किनभने नयाँ पुस्ता स्वयंको यो टेक्नोलोजीसँग हामीले चाहिँ बेस भएर लानुपर्छ। दिवाकर सरले पनि योभन्दा अगाडि 2-3 पटक दोहोऱ्याइसक्नुभयो। त्यसमा पनि म चाहिँ पूर्ण सहमतै छु। र अलिकति यो कृषिको कुरा गर्दाखेरि 4-5वटा कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। एउटा त कृषिको कुरा गर्ने बित्तिकै माटो, हावापानी, भनौँ न कुन दिशामा फर्केको छ होइन, अनि यहाँको स्थानीय हाम्रो भनौँ न बिउ बिजन, बोट बिरुवा, यो सबै कुराहरूलाई चाहिँ हामीले कन्सिडरेसन गर्नुपर्ने हुन्छ। र यो सँगसँगै हामीले के अर्को गर्नुपर्छ भन्दाखेरि एउटा त लाइफ स्टकलाई पनि सँगै र प्रकृति वन जङ्गललाई पनि हामीले चाहिँ जोड्नुपर्ने हुन्छ यो कृषिको कुरा गर्दाखेरि। यो गरिएन भने कृषि अपुरो हुन्छ। त्यसले गर्दा यो कुरा पनि अलिकति यो कन्सेप्टभित्र हुन त उहाँले क्वान्टिफाई गर्नुभएको छ, तर इन्टिग्रेटेड सिस्टममा चाहिँ जानलाई अलिकति। अब यो जुन अवधारणा आयो यो दुईटा खाले हुनसक्छ। एउटा चाहिँ अब यो भनौँ न ठाउँ विशेष अब त धेरै आइडेन्टिफाइड भइसकेको छ। कहाँ कफी खेती गर्ने, कहाँ अलैँची गर्ने, कहाँ तरकारी उत्पादन हुन्छ, कहाँ चाहिँ पशुपालनको लागि राम्रो छ भन्ने कुराहरू चाहिँ यो आइसकेका छ। यो एउटा उदाहरण हुनसक्छ भने अर्को चाहिँ मल्टी क्रपिङ सिस्टम, जुन चाहिँ अब बोट बिरुवाहरू भयो, यो भनौँ न ठुल्ठुलो बोट हुर्किँदै जान्छ, तल अरू खेतीहरू, बेसार खेती, अदुवा खेती, कुराहरू मिक्स क्रपिङ भन्छ नि, मल्टी क्रपिङ सिस्टम। पहिला हाम्रो मकैको भित्र फर्सी रोप्ने चलन थियो, भटमास रोप्ने चलन थियो, कोदो रोप्ने चलन थियो होइन। त्यस्तै गरेर अनि आलु खन्ने बेलामा काउली, बन्दा रोप्ने चलनहरू हुन्थ्यो। त्यो सिस्टमले चाहिँ हुनसक्छ। अलिकति यो ल्यान्ड पुलिङको सिस्टममा चाहिँ अहिले अलिकति समस्या देखिन्छ। एउटा त अघि ध्रुव सरले पनि राइटली उठाउनु भयो। अर्को चाहिँ हामीले त्यो मधेसतिर काम गर्दाखेरि अनुभव के बटुल्याएको थियो भने हामीले लिज लिएर काम चाहिँ गऱ्यौँ। 4-5 वर्ष पछाडि चाहिँ यो राजनीतिक उथलले गर्दाखेरि जग्गा धनीहरूले चाहिँ जग्गा दिनलाई एकदमै नमान्ने परिस्थिति आयो। र जस्तो कि अब कट्ठाको चाहिँ सर्टेन एमाउन्ट दिने थियो भने त्यसको 3 गुणा दिँदा पनि जग्गाहरू चाहिँ नदिने स्थिति आयो। यो एउटा पनि ठुलो बेरियरको रूपमा चाहिँ देखिन्छ। यो कुराहरूलाई हेरेर यसलाई अलिकति छलफलमा अब सरले अलिकति यही कुराहरू म धेरै अब चाहिँ अगाडि जान्न, यतिमै मैले धेरै कुरा राखेँ। हवस्, नमस्कार। धन्यवाद सर। मेरो पालो आयो होइन? अब आयो सर, आयो, नत्र बिर्सिन्छ फेरि। ध्रुव सरले जुन भन्नुभयो हाम्रो ल्यान्ड होल्डिङ साह्रै सानो छ, त्यसैलाई मध्यनजर राखेरै मैले यो मेगा प्रोजेक्ट लिज बेसमा लगेको हो। आफ्नो आफ्नो जग्गामा गएर हामी कहिले पनि कमर्सियलाइज हुन सक्ने सम्भावना यो देशमा छैन। तर केही मान्छेहरू अलिकति जग्गा ठुलो उसमा होला, होइन पाहाडतिर हेऱ्यो भने त त्यो 10-20 रुपियाँ 65 रुपियाँ भयो भने त त्यो त्यहाँको ठुलै मान्छे भयो। उसको कमाइले हाम्रो पाला भन्यो भने हाम्रो पाला हुँदाखेरि हामी सानो हुँदा
उसको जमिनको कमाइले उसको परिवार खान पुग्यो भने त्यो गाउँको धनी मान्छे गनिन्छ। हाम्रो गाउँतिरको एरियामा हेऱ्यो भने त ठुलो कुरो हो। त्यो भनेको कमर्सियलाइजेसन होइन, लाइभलीहुड हो। त्यसो हुनाले आफ्नो टुक्रामा एउटा किसानलाई दिएर कमर्सियलाइजेसन हुन सक्दैन भनेर सानो जग्गा भएको हुनाले जग्गा लिजमा लिन गाह्रो हुन्छ। मैले यसमा किसानलाई 3टा कुराको ग्यारेन्टी गर्न खोजेको छु। एउटा कुरा त उसको ट्रेडिसनल खेती गर्दा जति आम्दानी हुन्छ त्यति लिज दिएपछि काम गरेर पाउने पैसा बसी पाएपछि उसले किन नदेला, नम्बर 1। नम्बर 2, उसलाई अलिकति हामी सेयर पनि दिन्छौँ निःशुल्क। भाइ त्यो व्यवसायबाट आम्दानी हुने बित्तिकै उसले त्यो माथि अर्को प्लस पायो। र तेस्रो कुरो, त्यत्रो एरियामा व्यवसाय सञ्चालन गर्दा आखिर काम गर्ने त चाहिए इम्प्लोइहरू त, त्यो पनि बाहिरलाई पहिलो प्रायोरिटी तिमीलाई दिने भन्ने बित्तिकै एउटा किसानले जग्गा दिँदा लिज पनि पायो, प्लस केही उसले सेयर पनि पायो, प्लस त्यहाँ इम्प्लोइमेन्ट पनि पायो भने मलाई लाग्छ किसानहरूबाट जग्गा लिनलाई त्यति गाह्रो नहुन सक्छ। कसैले दिँदै अप्ठ्यारै पार्न दिन्न भने मात्रै हो, नत्र उसको फाइदाको लागि हेऱ्यो भने योभन्दा बेटर हुन्छ। र चौथो कुरो फेरि के छ भन्दा 15-20 वर्षपछि त त्यो प्रोजेक्ट एसएस कन्डिसन उसलाई ह्यान्डओभर गर्ने भनेपछि त भोलि गएर टोटल त्यो व्यवसायकै ऊ मालिक भयो जसको जग्गा प्रयोग भएको छ। यो 4 किसिमको फाइदा भइसकेपछि मलाई लाग्छ किसानहरूबाट जग्गा लिन सहज हुन सक्छ भन्ने मेरो एउटा मान्यता हो। यो सानो इन्डिभिजुअली किसानलाई दिएर कमर्सियलाइजेसन हुन्छ भने सोच्नु चाहिँ यो सम्भावना मैले चाहिँ देख्दिनँ। र अर्को ध्रुव सरले भनेको विदेशी लगानीलाई कसरी हेर्ने भन्ने एउटा कुरा छ। यो 2-3 वर्ष पहिले चाइनाले अरबौँको यो लाइभ स्टकको प्रोजेक्ट दिने भन्ने कन्सेप्ट आएको थियो, कुरा आयो। अनि गण्डकीमा अनि यो 2 नम्बरमा उसलाई केही गर्ने ठाउँ खोज्ने कुरो भयो। त्यसमा व्यापक केही मान्छेले विरोध पनि गर्यो, केहीले ठिकै हो पनि भन्ने भयो। त्यो प्रोजेक्ट त्यसै हरायो। अनि अर्को बेला अमुलको कुरो पनि आइरहेको छ। ल अमुल आउने ल्याएर बिगार थाल्यो भन्ने कुराहरू भइरहेको छ। वैदेशिक लगानीलाई ल्याउने हुँदैन भन्ने पक्षमा म छैन, तर यसरी ल्याउनु भएन कि उसलाई ल्याएर हाम्रा किसान विस्थापित हुने अवस्था आउनु भएन। त्यो लगानीसँग सँगसँगै यहाँका किसानहरू पनि लाभान्वित हुने, देशलाई पनि फाइदा हुने हिसाबले त्यो मोडालिटीमा जान सक्यौँ भने वैदेशिक लगानी आएर यसमा कुनै समस्या हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दा हाम्रो मात्रै पुँजीले नपुग्न सक्छ कमर्सियलाइजेसन गर्ने भने। जस्तो यो अहिलेको प्रोजेक्टको कन्सेप्ट भयो, यही कन्सेप्टमा पनि यो कन्सेप्ट वैदेशिक लगानी ल्याएर कति फरक पर्ला। किन भन्दा त्यो किसान आफै उनी जग्गाका मालिक पनि उनीहरू भए, 15-20 वर्षपछि उनीहरू त्यसैको हुन्छ, इम्प्लोइमेन्ट तिनै किसानले पाए भने भोलि वैदेशिक कुनै आएर अरब रुपियाँ लगानी गर्छ। र यो मोडलमा गऱ्यो भने मलाई लाग्छ हाम्रा किसानलाई त कुनै नोक्सान भएन है, उसले उत्पादन बाहिर पनि लान सक्छ। त्यसलाई वैदेशिक लगानी ल्याउनुपर्छ, तर यहाँका किसानलाई उजाड्ने गरी सबै उसले गरे यहाँका बाहिर जाने पर्ने गरी वैदेशिक लगानी ल्याएर उपयुक्त हुँदैन। तर वैदेशिक लगानी ल्याउनुपर्छ, उपयुक्त मोडलको रूपमा ल्याउनुपर्छ। त्यसले हाम्रा किसान चाहिँ लाभान्वित हुनुपर्छ। बाहिरबाट जसले लगाएर उसले नाफा त खानै पर्यो, नाफै नभए ऊ त आउँदैन। त उसलाई नाफा हुँदै सँगसँगै हाम्रो किसान र देशलाई पनि फाइदा हुने गरी वैदेशिक लगानी हामीले स्वागत गर्नुपर्छ। मलाई त्यही नै लाग्छ यसमा। अरू छ नि यता सर मेरो पालो अब सर अब कसको यहाँ त हात उठाउनु धेरै मैले अघिदेखि उठाइरहेको छु। म अलिकति दिमाग खानको पनि उठाएको छ, यो मिचिहालेँ सर मैले, सरी ल हस् एकदम मिचिहालेँ। कुरो के छ भने अब सबैलाई नमस्कार। एकचोटि त म अलिकति ढिलो आएको हिसाबले मेरो समस्याले गर्दा म अलिक टाढा जोडिन सकिनँ। मैले एकदमै राम्रो विषय रहेछ आजको, र रामचन्द्र सरलाई धन्यवाद छ। एउटा मैले प्रश्न र हाम्रो यहाँ चाहिने कृषि विज्ञ कृषिको बजारको बारेमा अन्त कसरी सर जोडिनु भयो। हाम्रो डाक्टर साहब हुनुहुन्छ विष्णुदत्त अवस्थी सर, मैले एकैछिन अगाडि देखेको थिएँ, कता जानुभयो फेरि निस्किनु भयो कि विष्णुदत्त अवस्थी सर हुनुहुन्छ। उहाँले चाहिँ कालीमाटीमा बजार व्यवस्थापनको लागि केही डिस्कनेक्ट भयो होला या केही हुनुहुन्छ। उहाँले पनि धेरै कुराहरू कालीमाटी बजार स्थापनामा चाहिँ उहाँको ठुलो भूमिका थियो, र उहाँले पनि अब जोडिनु भयो भने फेरि राख्नु हुनुहुन्छ यता हात उठाइराख्नु भएको छ। अनि डाक्टर साहबको चाहिँ एकदम एक्सपर्टिज बजारमा छ। र मेरो एउटा भनाइ के छ भने म पनि लामो यो कृषिमै केही गर्नुपर्छ र केही हुनुपर्छ भनेर हामी लागिरहेछौँ। हामी 4-5 जना सुदूरपश्चिमका मान्छे पनि रहेछौँ, सुदूरपश्चिममा जोड्नुपर्छ भनेर एउटा अभियान पनि चलाएका छौँ। र यसमा चाहिँ नि सामूहिक खेतीकै कुरो हो। तर बजारमुखी हाम्रो चाहिँ के हो भने
हामी चाहिँ के जीविकामुखी मात्रै जुन किसिमको कुरो भनिसक्नुभयो, हामी हाम्रो उहाँ त पश्चिममा त अनाज बिक्री गर्नै चाहँदैनन्, के भयो बल्ल तल्ल त्यो स्रोत थिनेका बसेको छैन, स्रोतको उपयोग गर्ने तरिकाहरू पनि बुझेका छैनन्। र सामूहिक खेती गर्ने भनेको सरले अघि जो भन्नुभयो, मेरो प्रश्न पनि हो सरलाई, रामचन्द्र सरलाई, यो चाहिँ कस्तो भने सरले जति उनीहरूले उत्पादन गर्छन् त्यति दिए मान्दैन सर उनीहरूले। उनीहरूको चाहिँ कस्तो हुन्छ भने उनीहरू रात दिन भएर काम गर्छन्, त्यति उत्पादन गर्छन्, तैपनि अब चाहिँ तपाईँलाई यति हुन्छ अथवा त्यसको आधै दिउँ अथवा समथिङ दिउँ, हाम्रो चाहिँ त्यो दिउँ भन्दा मान्दैनन्। यसरी कस्तो सरले ठाउँ ठाउँमा हामी यसलाई अगाडि बढाउँछौँ नि त, यसरी भाडामा दिनुहोस् भन्दाखेरि होइन त्यो भाडामा चाहिँ नि हामी दिँदैनौँ भनेर त्यसको कस्ट पनि बढी गरिदिने किसिमको छ मेरो अनुभव अनुसार। र अर्को कुरो लेबर पाउनुको लागि हामीसित चाहिँ नि हामीसित यहाँ काम गर्न मान्दैनन्, इन्डियामा अरू ठाउँमा गएर बरु भारी बोक्लान्। र मान्छे चाहिने सबभन्दा काम गर्ने मान्छे र एउटा चाहिने स्किल मेन पावर, जस्तै बेला बेलामा हाम्रो चाहिँ दामोदर सरले भनिराख्नुहुन्थ्यो, हामी स्किल मेन पावर यहाँ भएन जो भन्नुहुन्थ्यो, वास्तवमै त्यस्तो स्किल मेन पावर चाहिँ नि खेती गर्नमा प्रोफेसनै बनाएर बसेका पनि छैनन्। अब यो यसलाई कसरी चाहिँ म्यानेज गर्न सकिएला अथवा यो चाहिँ समस्या सबभन्दा ठुलो समस्या एकदम जिम्मेवार भएर खेती गर्ने खालको व्यापारमुखी खेती गर्ने खालको स्थिति कसरी बनाउन सकिएला भन्ने मेरो प्रश्न हो। र अब मौका मिल्यो भने प्रश्नहरू धेरै पनि छन्, हाम्रो चाहिँ विष्णुदत्त डाक्टर साहबलाई हामीले टाइम दिँदा पनि हुन्छ होला भन्ने मैले दिउँला समय पुग्ला। विष्णुदत्त यहाँ त दिएको छैन मैले। अब यहाँ हुनुहुन्छ हात उठाउँदा हुनुहुन्छ, हातले फेरि उहाँले टेक्निकली पनि सर अरू गर्दा हुन्छ। मैले हात उठाएदेखि दिएको सरहरूमा त अब यहाँ मातृ यसरी हात उठाउँदै हुनुहुन्छ उहाँ टेक्निकल्ली त्यसो हो। त्यो अनम्युट गर्नु पर्यो। यता रामचन्द्र सरले, विमल सरले सबैले उठाइराख्नु भएको छ, के अरे हाम्रो रामबाबु सरले हात यसरी उठाउँदै हुनुहुन्छ, विष्णु सर पनि त्यसरी गरिराख्नु भएको छ। अब मातृका सर छोटो छोटो प्रश्न गरेर त्यसपछि उहाँलाई विष्णु सरलाई दिँदा हुन्छ, रामचन्द्र सरले टिपिराख्नु पर्ला प्रश्न। अब के गरौँ त, अब यो सरकै कुरालाई पहिला सक्नु पर्यो नि त रामचन्द्र सरले, अनि त्यसपछि एक दुईटा सँगै मातृका सरको छ, त्यसपछि अब सुमन सरको पनि छ, सर मेरो छोटो छ सर। नमस्कार सबैलाई, उपस्थित सबै महानुभावहरूलाई मेरो सन्ध्याकालीन नमस्कार। अब मेरो त प्रश्न भनौँ कि के भनौँ सर, यो हाम्रो यहाँ भएको कुराहरू मैले चाहिँ यसो सरलाई आजै मात्रै मैले भर्खर यो टिभी टुडे भन्ने छ त्यसमा सुनेको सर। अब उता सुदूरपश्चिमतिरहरूको खबरहरू त्यसमा प्राय आइरहेको छ, त्यो सुनेको। कञ्चनपुरमा केरा किसानहरूले आन्दोलन गरेर त्यो भारतबाट केरा आएर तिनको केरा चाहिँ त्यसै सड्यो रे, त्यसै कुयो रे कञ्चनपुरका किसानहरूको भनेर प्रमुख जिल्ला अधिकारीहरूलाई ज्ञापन पत्र बुझाउँदै थिए सर। आज मात्रैको कुरो हो है। अब यस्तो ताल छ सर हाम्रो यताको, केरा कञ्चनपुरमा छडिराखेको छ, अब त्यो इन्डियाबाट कञ्चनपुरमा आइरहेको छ केरा, एउटा कुरो सर। अब दोस्रो कुरो यो अनुदान भन्ने कुरो गर्नुभयो सरले। अनुदान यो गभर्मेन्टले, प्रदेश सरकारले, स्थानीय सरकारले अनि अब यो केन्द्र सरकारले अनुदान दिने भनेको कार्यकर्ताहरूलाई मात्रै हो सर। तिनका कार्यकर्ता छन् नि जो तिनका झोला समातेर चाहिँ त्यो प्रचार प्रसारमा हिँड्ने कार्यकर्ता मात्रै हुन्, असली किसानले कहिले पनि अनुदान पाउँदैन सर। दोस्रो कुरो हो एउटा। अब तेस्रो कुरो जुन अब यो के अरे अब पैसा त आफ्नो उसको पैसा पाउने कुरो त उखु किसानको आन्दोलन त हामीलाई नै थाहा नै छ नि सर। यहाँ काठमाडौँमै त्यत्रो चाहिँ त्यो उसमा माइती घर मण्डलामा चाहिँ तिनीहरूले त्यहाँ टेन्टै बासेर बसेका त्यो मधेसी दाजुभाइहरूले अहिलेसम्म पैसा पनि पाएको छैन सर। यस्तो कुराहरू छ सर यसमा। अब यसको लागि के गर्ने होला? अब यो अरू हजुरले के अरे विदेशी अनुदान पनि अब एमसिसी जस्तै हुने हो कि त्यो एमसिसी भने अब त्यो मैले विस्तृत रूपमा पढ्न त पाएको छैन त्यो। अब त्यस्तो भनेर यहाँ फेरि यिनले यहाँ उ गर्लान् कि त्यसलाई पनि के अरे अनुमोदन नगर्लान् कि भन्ने यति हो सर मेरो। नमस्कार सर, धन्यवाद। धन्यवाद मातृका सर। अब चाहिँ सुवर्णजीको पनि हात उठ्याएको छ। होइन विष्णुदत्त अवस्थितज्यूले धेरै पटक भयो, उहाँलाई दिउँ न। विष्णुदत्त मैले देखिनँ, हामीले देखाएको छौँ, उहाँलाई दिउँ न अवसर। दुईजनाको सघाउन सर, अनि गरौँला कुरो ल विष्णुदत्त अवस्थितज्यूलाई दिउँ न। दुईजनाको सघाउँ अनि विष्णुदत्त सरको गरौँला है सर। ल हुन्छ हुन्छ है। हाम्रो अम्मा सरको र ओझा सरको जुन दुईटा आयो, बहुत सान्दर्भिक प्रश्नहरू आएको छ। यसमा अब सम्भावना के भन्ने कुरोमा जुन मैले भनेको थिएँ त्यसमा अमरदत्त पन्त सरको अलिकति शङ्काको कुरो आयो। त्यो चाहिँ जग्गा पाइँदैन कि, भोलि गएर हामी कहाँ काम गर्न मान्दैनन् कि भन्ने एउटा जुन कुरो आयो,
मलाई लाग्छ जग्गा पाउने पहिले पनि धेरै कुराहरू यसमा राखिसकेँ। एउटा के भन्दा उसको आम्दानी सामान्य मात्रै हेऱ्यो भने उसले इम्प्लोइमेन्ट भोलि यसरी काम गरेका छौँ यसबाट हुन्छ काम गर्ने मान्छेले जग्गा दिन चाहँदैन। किन भन्दा जग्गा दिए यस्तो बेरोजगार भयो सामान्य हिसाबमा अहिले हिसाबमा। तर यहाँनिर के छ उसलाई रोजगारीको पनि ग्यारेन्टी गरिएको हुनाले र उसले अहिले गर्ने आम्दानी त अधिया भनेको होइन, उसले टोटल जति इन्कम गर्छ त्यो बराबर दियो भने हुनसक्छ। र उसले इन्डिया गएर कमाउने पैसा बराबरको झन्डै यहीँ पनि कमाउने अवस्था रह्यो भने इन्डिया जान ऊ चाहँदैन के। किन आखिर काम त कृषिकै काम गर्ने हो, यो साह्रै हेलत्तोको काम पनि होइन। त्यो हिसाबले हामी अहिले उनीहरूलाई रोक्न पनि सक्छौँ र जग्गा पनि पाउन सकिन्छ जस्तो म आफूलाई लाग्छ अमरनाथ सरको कुरोमा। अनि हाम्रो ओझा सरको जुन कुरो छ यसलाई कसरी गर्ने, जुन बाहिरबाट आउने आयात र हाम्रोले गर्दाखेरिमा जस्तो किसानको केरा यहाँ पुगेको छ उताबाट आएको आइ छ। एउटा कुरो समस्या के भइरहेछ भन्दा उताको प्रोडक्सन सस्तो छ, हाम्रो अलिकति महँगो परिरहेछ। त्यसले गर्दाखेरिमा उता सब्सिडी के गरेर इन्डियाको प्रोडक्सन हरेक कुराहरू सस्तो भन्ने आइराखेको छ। हाम्रो यहाँ के भयो भन्दा किसानले पैसा नपाउने, बिचौलियाले गर्दाखेरिमा यहाँ महँगो भयो। यसलाई मार्केटिङलाई एउटा राम्रोसँग गभर्मेन्टले इन्टरफेयर नगरिकन सोझै हाम्रो आम्दानी उपभोक्ता तिरेको पैसाको ठुलो अंश किसानको पुग्ने प्रावधान नमिलाएसम्म यो सामान्य किसानले कम्पिट गर्ने सम्भावना छैन। त्यसैले यो मेगा प्रोजेक्ट भयो त ठुल्ठुला बेनिफिट त उनीहरूले पनि यसमा व्यवस्था गर्छन् र यसमा धेरै च्यानल हुँदैन। यो मोडालिटीमा ठुलो च्यानल हुँदैन। अहिले के हुन्छ भन्दा किसानले उत्पादन गर्छ, लोकल एजेन्टले सङ्कलन गर्छ, त्यहाँ उसले नाफा खान्छ, फेरि त्यसको एउटा ल्याएर होलसेलमा ट्रान्सपोर्ट गर्छ, उसले खान्छ, अनि फेरि होलसेलकोले कालीबाटीकोले अर्को खान्छ, त्यसको रिटेलर गर्दा धेरै च्यानल भए। यसरी मेगा प्रोजेक्टहरू आयो भने ठुलो प्रोजेक्ट हुन्छ र यसले सोझै बिचमा एउटा च्यानल राखेर उपभोक्ता पुर्याउन सक्छ। त्यसले गर्दाखेरि प्राइसिङमा अलिकति यसले फरक पार्छ भन्ने मलाई लागेको छ। र यसलाई गर्दा हामीले उत्पादनलाई कसरी मिलाउने भन्ने कुरो अघि मैले नाम गरेर बिर्सेछु, कालु हमाल भन्ने नाउँ प्रायः सुनेको हुन सक्नुहुन्छ। उसलाई बनाना किङ पनि भन्ने चलन छ कालु हमाललाई। कैलालीमा टिकापुरमा उहाँको ठुलो केरा खेती छ। उहाँ र म रामपुरमा एउटै ब्याचमा पढेको, सँगै हामी क्लासमेट हौँ। उहाँले अहिलेसम्म बिएससिआइजी पास गरेको सर्टिफिकेट झिक्नु भएको छैन। किन भन्दा सर्टिफिकेट किन चाहियो, फुर्सदै छैन उहाँलाई, फुर्सदै छैन। उहाँलाई 15 साल अलिक पहिले म उहाँ गएको बेला भन्नुभएको थियो 8-10 वर्ष पहिले त्यो राष्ट्रिय दिपेन्द्र कृषि पुरस्कार दिन भनेर सर्टिफिकेट पेश गर्न भनिएछ। यो सर्टिफिकेटले पेश दिने मलाई रामपुर जाने फुर्सद छैन, मलाई चाहिएन पदक सदक, मलाई फुर्सदै छैन। अब काम गरेर हेरेर दिनियो भने यही केरा खेती यहीँ छ देखे भइहाल्यो होइन। सर्टिफिकेटलाई दिने भने मसँग फुर्सद छैन भनेर उहाँले भेटुँदा भन्नुहुन्थ्यो। हिजो पनि पर्नु भएन है हजुर, 903 जनामा पर्नु भएन उहाँ। अहिले त पर्नु, तर त्यो राष्ट्रिय कृषिमा चाहिँ परार कहिलेबाट उहाँ पर्नु भएको छ। राष्ट्रिय कृषि पुरस्कारमा चाहिँ उहाँ पर्नु भएको छ, कृषकमा उत्कृष्ट कृषकमा। त्यसैले अब यो बाहिरबाट आउँछ मार्केटिङलाई र अलिकति नियन्त्रण गर्ने काम, जस्तो उखु किसानको अहिले कुरा आयो। केही साथीहरू उखुमा काम गरेको छ, उहाँले भन्नुहुन्छ हाम्रो अहिलेको जुन प्रोडक्सन छ त्यसलाई अलिकति राम्रो मेहनत गरेर एउटा राम्रो बिउ मात्रै नेपालमा उत्पादन गर्न सक्यो भने त्यसलाई डबल गर्न सकिन्छ। राम्रो गर्यो भने 50% पढाउन त कुनै गाह्रै छैन भन्नुहुन्छ उखुमै काम गरेको साथी है। किन कारण एउटै के भन्दा बिउ हामी कहाँ छैन, हाम्रो उत्पादन हुँदैन। पहिले इन्डियाबाट आउँछ, अहिले इन्डियाले पनि दिँदैन, लुकीछुपी अलिअलि ल्या, नत्र यहीँको बिउ रोप्यो, त्यसको कर्मशः त घट्दै गएको हुन्छ प्रोडक्टिभिटी। 50% प्रोडक्सन बढाउन सक्यो भने त उसको 50% इन्कम बढ्यो नि। 25% जाला, मानव अरू इनपुटमा जाला, 25% त उसको इन्कम बढ्यो नि पर बिघा। अनि त 80 रुपियाँ पर क्विन्टल अनुदानले त के अर्थ कामै राख्दैन के। उसको प्रोडक्सन हामी बढाउन सक्यौँ भने किसानलाई त्यो हुन्छ। अर्को कुरो अहिलेको सुगर कन्टेन्ट पनि बढाउन सकिन्छ अरे। हाम्रो उखुबाट जति % सुगर निस्किन्छ, राम्रो जातको उखु लगायो भने सुगर कन्टेन्ट बढ्छ। सुगर कन्टेन्ट 5% बढ्यो भने त फ्याक्ट्रीको 5% नाफा बढ्यो नि त। त्यही पेल्ने 5% सुगर बढी आउनुको अर्थ उसको नाफा 5% बढ्ने हो। त यो अनुदान भन्दा पनि टेक्नोलोजीतिर हामीले मेहनत गरेर गऱ्यौँ भने किसान र व्यवसायी दुइटै के हुनसक्छ भन्दा फाइदाजनक हुनसक्छ। यसमा सरकारले भोलि गएर बाहिरबाट हुने आयातलाई आखिर यहाँ किसान मर्ने गरी त्यो नियन्त्रण गर्नुपर्छ। उदाहरण जुन पहिले भन्नुभएको छ त्यसमा सम्पूर्ण रूपमा उहाँसँग सहमत छु। अब कहीँ विषादी भएकै नजातिने, बाहिरबाट आएको विषादी भएर खानुपर्ने हाम्रो किसानले वहीँ बन्दामा ट्र्याक्टर लगाएको हामीले हेर्छौँ, दुध सडकमा पोखेको हामी देखेका छौँ, लालमरिच टमाटर सडकमा फालेको हामी देखेका छौँ।
त त्यही बेलामा उनीहरूको हुनुपर्ने, हामीले बाहिरबाट आएको यहाँ खानुपर्ने यो अवस्थालाई त सरकारले कुनै न कुनै रूपले नियन्त्रण गर्न जरुरी छ। सरकारले नचाहेसम्म र उसले इम्पोर्टेन्ट नदिने हो भने हामी मात्रै लागेर किसानले मात्रै प्राइभेट सेक्टरबाट गाह्रो हुन्छ। त्यसलाई किसानको हित पहिलो कुरो हो। पवन गुल्लानको एउटा लेख मैले पढेको थिएँ, किसानले उहाँले असिना झरी घाम पानी भनेर काम नगरिदिएको भए हामीले पैसाको मात्रै भरले यहाँ बसेर हामी जिउन सक्दैनथ्यौँ अहिले जस्तै। आखिर फलाएको त उनले हो नि त। हामीले जति फुर्ती गरेर यहाँ खाएर आखिर खानेकुरो त माटोबाटै आउनु पर्दो रहेछ नि, अरू त रहन्छ त। खानेकुरोलाई त माटोभन्दा विकल्पै छैन भने माटोमा खेल्नेलाई हामीले अपहेलना गर्ने, उनको इज्जत नगर्ने। हाम्रो पुरानो चलन पुर्खाहरू अथवा बुहारी के हुन्छ, हाम्रो पुरानो चलन उत्तम खेती मध्यम व्यापार अधम नोकरी भन्ने हो। अहिले ठ्याक्क उल्टिएको छ, उत्तम नोकरी मध्यम व्यापार अधम कृषि। अनि यस्तोपछि कसरी बाँच्नु पर्ने कृषि माटो नभए बाँचिँदैन। त्यसैले कृषिलाई कसरी हुन्छ, किसानलाई सम्मानित गर्नु पर्यो। छोराछोरी पढ्यो भने त हली होला, भोलि हल जोतेर खाने भएपछि हेर्नुहोस् त, राम्रो पढेर हलो जोतेर भनेको मतलब कृषि गर भन्ने उसलाई प्रोत्साहित गर्नुपर्ने ठाउँमा नपढेर बिग्रे किसान हुने, सप्रे डाक्टर हुने। त्यसमा यो किसान पेसालाई कसरी व्यवस्थित गरी यसमा हामी लाग्न जरुरी छ। जुन अब सरकारका जुन यसमा उहरू छन्, तर्कहरू छन्, त्यो एकदम जायज छन्। अम्बा सरकार सबै कुराहरूलाई यसरी हामीले गर्नुपर्छ जस्तो लाग्छ। अब अगाडि बढौँ। ल अब विष्णुदत्त अवस्थीज्यूको कुरा सुनाउ न। विष्णुदत्त अवस्थीज्यू। विष्णुदत्त अवस्थीजीको सुन्नु। ल विष्णुदत्त अवस्थीज्यू। केही प्रब्लम परे जस्तो छ। प्रब्लम भन्दाखेरि उहाँलाई टेक्निकली अलिकति त्यो नआउने हो कि अस्ति सर अनम्युट गर्नु न, अनम्युट नजान्नु भयो होला। त्यहाँनिर कता थिच्ने त्यो मोबाइलबाट चलाइराख्नु भएको छ। अरू कोही सिकाउने मान्छे छैन। यहाँ तल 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 हेर्नुहोस् त, देब्रेतिर तल देब्रेतिर हेर्नुहोस्, म्युट भन्ने छ, त्यसमा अनम्युट त्यो रातो धर्का हटाइदिनुहोस्। तपाईँको यो रातो धर्का छ देखिएको, त्यो हटाइदिनुहोस् न। हटाउनु त सर, हटाउनु त एकचोटि पहिला पनि त्यस्तै अवस्थी सरलाई नै देखिने के हो यस्तो। यहीँ हुनुहुन्छ देखिएको। मैले भनौँ है त एउटा कुरा, उहाँले चाहिँ अनम्युट नगरिन्जेलमा मैले भनौँ है। हुन्छ हुन्छ हुन्छ। अब यो रामचन्द्र सरको प्रस्तुति र यहाँ उठेका कुराहरू सबै सान्दर्भिक छन्, कि उपयोगी पनि छन्। अब मलाई के चाहिँ लाग्यो भनेदेखि अब यो कृषिको बारेमा धेरै छलफलहरू पनि हामीले गरेका छौँ। अब कृषक पृष्ठभूमिकै छौँ हामी धेरै जसो हैन। तर के छ भनेदेखि अहिले समाजमा देखिएको चाहिँ नि सबै कुरा चाहिँ थाहा हुँदाहुँदै पनि हामी अगाडि बढ्न सकेका छैनौँ। यो किनभने हाम्रै मानसिकताले गर्दाखेरि हामी चाहिँ नि पछि परेका छौँ। यो कृषिको सन्दर्भमा हामी सबै कृषक पृष्ठभूमिबाट आएका छौँ, तर हामीहरूले चाहिँ नि यसलाई चाहिँ अगाडि बढाउनलाई हामीले कुरा चाहिँ नि गरिरहेछौँ, तर वास्तविक चाहिँ कदम चाहिँ चालिरहेको छैनौँ। नीति निर्माणमा बस्ने तहका मान्छेहरू पनि चाहिँ कृषक पृष्ठभूमिबाटै आएका हुनुहुन्छ। अहिले हाम्रो कृषि सचिव भन्यो भने गाउँघरमा खेती किसानी गर्नेकै छोरा होला, हाई स्कुल पढ्दासम्म चाहिँ नि गाई पालन गरेकै होला, घाँस काटेकै हुन पर्छ अघि। तर अहिले आएर नीति निर्माण गर्ने तहमा आएपछि सबै मान्छे चाहिँ नि त्यसलाई चाहिँ नि बिर्सेको अवस्था छ। किन बिर्सेको अवस्था छ भने एकातिर कृषकलाई चाहिँ सम्मान गर्न छोड्नुभयो, कृषक हुँ भन्न चाहिँ नि पनि उहाँहरूलाई असिलो लाग्ने जस्तो चाहिँ नि अवस्था भयो। अर्को कुरा के भयो भने हामीले चाहिँ नि अब जमिन चाहिँ हामीले पनि छोडेर आछौँ। हामी पनि अब हाम्रो घर पाल्पा हो, अब हामी कहाँ पनि चाहिँ जमिन छ, तर अब त्यहाँ खेती किसानी गर्ने मान्छेलाई चाहिँ हामीले अगाडि बढाउनै चाहिँ सकेनौँ हैन। अब किन भन्दाखेरि एउटा त अब बजारको पहुँचका कुरा छ। अब ठुलो लार्ज स्केलमा गर्ने भन्दा अहिले चाहिँ देखियो अब सरकारको चाहिँ नि बेढङ्गी नीतिले गर्दाखेरि सरकारले चाहिँ कोरोनाको समयमा देखियो भारतबाट चाहिँ नि आइरहेको छ। हाम्रो चाहिँ कोरोना भनेर हाम्रो चाहिँ गाउँमा गएर चाहिँ त्यो
पाकेको चाहिँ नि तरकारी चाहिँ टिपेर ल्याएर बजारमा ल्याउन चाहिँ सरकारले प्रतिबन्ध लगायो। अनि चाहिँ कैयौँ किसानको गोलभेडा अनि चाहिँ नि पोहोर साल चाहिँ नि व्यापक रूपमा समाचारमा आयो। जम्मै किसानहरू चाहिँ बिचल्लीमा परे, उनीहरूको खेती चाहिँ तरकारी खेती चाहिँ त्यसै नोक्सान भएर चाहिँ नि गयो। त्यसकारण चाहिँ नि हाम्रो कृषि नीति निर्माण तहमा बस्नेहरूको चाहिँ नि सोच नै देशमा कृषिलाई अगाडि बढाउँ भन्ने खालको चाहिँ भएन। अब हामीले यो कार्यपत्र चाहिँ नि जुन छ त्यसलाई चाहिँ ठाउँमा पुर्याउनु पर्यो। नत्र भने के हुन्छ, यो कार्यपत्र जुन रामचन्द्र सरले पेश गर्नुभयो, अहिले हामीले यत्रो बेर छलफल गऱ्यौँ, अब यो चाहिँ नि आज पेश गरेर सकेपछि यो चाहिँ कोठैमा हरायो। यसलाई हामीले चाहिँ किन चाहिँ नि विभिन्न चाहिँ नि माध्यमबाट यसलाई चाहिँ नि जागरण ल्याउने, कृषि मन्त्रालयमा नीति निर्माण तहमा भएकाहरू कहाँ किन नपठाउने, यसलाई इलाबोरेट गरेर हैन, त्यसपछि चाहिँ नि प्रदेश सरकारलाई चाहिँ नि किन नदिने भन्ने कुरा चाहिँ नि हामीले दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने जे जस्तो छ हामीले चाहिँ झकझक्याउने हाम्रो काम U3A को काम चाहिँ के हो भनेदेखि ज्ञानको आदान प्रदान गर्ने र त्यसबाट परिवर्तन पनि ल्याउने हो नि। हामी यहाँ कोठामा कुरा मात्रै गरेर बसेर चाहिँ नि सुनियो अनि सबले आफ्नो आफ्नो राय राख्यो अनि यो चाहिँ टुङ्ग्याइयो, त्यतिकै चाहिँ छोड्ने त होइन। त्यसो गर्यो भने त हाम्रो यो बैठकको पनि केही औचित्य पनि चाहिँ हुँदैन हैन। सुनेर मात्रै चाहिँ भएन, कार्य उसमा ल्याउनु पर्यो। सम्बन्धित तहमा हामीले यत्रो चासो देखाएका छौँ, कृषिको विकासको लागि चासो देखाएका छौँ, यो सम्भावना यो छ भन्ने कुरा चाहिँ हामीले उनीहरूसँग पुर्याउनु पर्यो। त्यसको लागि चाहिँ नि हामीले चाहिँ यस्ता महत्त्वपूर्ण विषयहरूमा जुन पेपर आउँछ त्यसलाई चाहिँ नि कमसेकम 5-6 पेजसम्म बनाएर, धेरै लामो त कसैले पढ्दैन, त्यसलाई चाहिँ नि बनाएर अब यो गर्नु पर्यो भनेर राष्ट्रिय योजना आयोगमा अनि मन्त्रालयमा हैन, अब संसदमै दिनुपर्छ कि त्यो कुरा हामीले चाहिँ नि अगाडि बढाउनु पर्यो। नत्र भने यो कोठे गफमै चाहिँ नि सीमित हुने भयो, कोठे गफमै सीमित हुने भयो अनि यसले चाहिँ कुनै नतिजा नदिने भयो। अनि हामी फेरि अर्को साल फेरि यही कुरा चाहिँ नि गर्छौँ अनि फेरि यही कुरा उठाउँछौँ अनि त्यहाँबाट यो जस्ताको तस्तै हुन्छ भन्ने मलाई लाग्छ। कुरा चाहिँ महत्त्वपूर्ण उठ्या छ, समस्याहरू चाहिँ छन्। हामीले कृषिमा विकास नगरी नहुने छ, कृषकहरूको सम्मान नगरी नहुने छ, कृषकहरूप्रति कृषि पेसालाई चाहिँ नि गरिमामय नबनाइ नहुने छ। हाम्रो पाठ्यक्रममा सुधार गर्नु, हाम्रो सामाजिक ढाँचामा परिवर्तन गर्नु, हाम्रो सामाजिक चिन्तन प्रणालीमा परिवर्तन गर्नु जरुरी छ। तर यसको लागि चाहिँ अलिकति चाहिँ कडासँग प्रस्तुत हुनु पर्यो। यतिकै चाहिँ नि छलफल मात्रैले पुग्दैन कि भन्ने मलाई लागेको हो। हस् ल, मैले यति भनेर विसर्जन गरेँ। अब धन्यवाद रामबाबु नेपालजीलाई। अब विष्णुदत्त अवस्थीजीलाई नमस्कार सहित आफ्ना विचार राखिदिन अनुरोध गर्दछु। उहाँको म्युट सर अनम्युट गरौँ न, सरले त्यहाँ अनम्युट गर्नु पर्यो। तल त्यो रातोमा क्लिक गरिदिउँ त सर, सरको त्यो तल रातो देखिएको कट भएको त्यहाँ क्लिक गरिदिउँ न। खुलेको छैन सरको, खोल्दै खोलेन। मैले यहाँबाट अघिदेखि दिइरहेको छु सरलाई। त्यहाँनिर ओके गरिदिँदा पनि हुन्छ, हामीले दिँदाखेरि त्यो गरे पनि हुन्थ्यो। सरलाई त्यही समस्या छ। मतलब सरले गर्न मिल्दैन, मतलब त सर तपाईँले गरिदिनु मिल्दैन त्यहाँबाट। हुँदैन उहाँ U3A को केटा हो, पहिलो दिनको क्लासको। यस्तै छ, ठिकै छ, अब सिक्नुहुन्छ नि त। खै उहाँको मैले त्यहाँ खै दिइरहेको छु, उहाँको अनम्युट भइरहेको छैन। होइन, मैले पनि यहाँ आस्क टु अनम्युट भन्ने मात्र मैले गरिरहेको छु, अनम्युट गर्न मैले गरिरहेको छु, भएको छैन उहाँको। खै त्यो त्यहाँनिर ओके भन्ने थिच्दिए पनि हुन्थ्यो हामीले गर्दाखेरि। सबैलाई सबै खोलिदिए के हुन्छ? मैले सुवर्णजीलाई सोधेँ, सबै खोलिदियो भने त अवस्था भन्नु त हजुर हामी चुप। सब यसो गरौँ न, अनम्युट गरिदिउँ त। उहाँ चाहिँ अमादत्त सरको हातमा छ त्यो साँचो, हातमा हुँदैन। विष्णु सर यो तलको यता देब्रेपट्टि गएर क्लिक गरिदिनु न। क्लिक। सुवर्ण सर तपाईँको स्लाइड सेयर हुन थाले, के गर्नु पर्ला? होइन, मेरोमा त देखिँदैन सर। स्लाइड सेयरको भन्दै थियो।
तपाईँको स्क्रिन आयो है सुवर्ण सर? आयो। स्टप गरिदिन्छु। फेरि भयो त्यो हटाइदिनु। ल त्यो दिन खै सरको बोल्दैन। सबैलाई अनम्युट गरिदिनु भयो छैन? होस्ट चाहिँ अम्बा सर हुनुहुन्छ नि, तपाईँले सबैको अनम्युट गरिदिनु न। सबैको अनम्युट गरिदिनुहोस् अनि छैन, त्यसपछि हामी सबैको खोल्छ, उहाँको खुल्दैन क्या। सबैको खोलिराखेको छ। हामी सबैको खोलिरहेछ। ल ल ल तपाईँले अघिदेखि प्रयास गरिरहेको हो, अघिदेखि प्रयास गरिरहेको बोलेर हो कि सर मैले तपाईँलाई नै होस्ट बनाइदिएँ ल, हेर्नु त अब के गर्नुहुन्छ हो। अब गर्नु त। होइन समय चाहिँ अब त्यो हुँदै राख्ला। अब गुप्तबहादुर सर अघिदेखि नै हात छडाउनु भयो हो होइन स्क्रिनमा, त्यसो हुनाले त्यसपछि हाम्रो कृष्णबहादुर आयर सर, सर विमल सर, कृष्ण सर पछि विमल सरले गर्नु न। सर पछि विमल सर आउनु भएको छ। ल हस्, पहिला गुप्त सर गरौँ, त्यसपछि विमल सरको पालो। रेकर्ड गर्दै जानु पर्यो। मान्छेहरू योपालि त्यो त्यस्तै त्यस्तै गएछन्। होस्ट अलि कन्ट्रोल गर्नु त सर। सबै मनोरञ्जन दिएको छ। एउटा त त्यही हाम्रो नवन्द्राको बनाउनेवाला भने एउटा अनुभवको मकवानपुर र धादिङको क्षेत्रमा जुन ल्यान्ड पुलिङको कुरा पाइन्न यस्तो छ समस्या भन्ने कुराहरूमा चन्द्र सरबाट आइराखेको जस्तो छ आवाज। चेक गर्नु पर्यो यो कता हो यो। किशोर चन्द्र सरको अनम्युट गरिदिनु पर्यो होस्टले। मलाई सर तपाईँ गर्नु त, मलाई होस्ट छैन अहिले, तपाईँलाई दिएको छु मैले। कृष्णचन्द्र सर अनम्युट गर्नु त। यहाँ कहाँबाट आएको मैले देखिरहेको छैन सर। खै कृष्णचन्दकोबाट हजुर अब सरले भन्दै जाँदा हुन्छ कि जस्तो लाग्यो। त्यही त उहाँको म अनम्युट गर्छु। ल्यान्ड पुलिङको कुराहरू अघि सरले गर्नुभयो, रामचन्द्र सरले पनि गर्नुभयो होइन सर। एउटा बिटर एक्सपिरियन्स के रह्यो भने सर, र एउटा त्यसको चाहिँ लेसन पनि के जस्तो लाग्यो भने अघि सरले पनि भन्नुभएको थियो, मकवानपुरमा गाँजा लगाउनको लागि चाहिँ इन्डियाबाट मान्छे आउँछ। त्यो 1 रोपनी जग्गाको उसले जग्गाको भाडा चाहिँ हजुरको 15,000 रुपियाँ दिन्छ, जबकि त्यहाँ 5,000 रुपियाँको चाहिँ खेती हुँदैन रोपनीमा। त्यहाँ 15,000 रुपियाँ उसले भाडा दिन्छ प्लस। अनि त्यो आफ्नै खेतमा काम गरे बापत, आफ्नै बारीमा काम गरे बापत, आफ्नै खेतमा काम गरे बापत उसले चाहिँ ज्याला पनि फेरि पाउँछ। त्यसरी मान्छेलाई उनीहरूले आकर्षण दिएर यो गाँजा खेती प्रशस्त गराएको छ धादिङको र मकवानपुरको सीमा क्षेत्रमा। यो चाहिँ अब धेरै सरहरूलाई म्याडमहरूलाई जानकारी होला। भनेपछि अहिले हामीले जुन कृषि कर्मको लागि अरू जुन ल्यान्ड पुलिङका कुराहरू चाहिँ गऱ्यौँ, त्यसरी नै अघि सरले पनि भन्नुभएको थियो, त्यहाँ चाहिँ रोपनीको 5,000 रुपियाँ खेतीबाट आम्दानी आउँछ भने उसलाई 10-15 हजार रुपियाँ दिने र प्लस उसलाई चाहिँ यही आफ्नै खेतमा काम गर्न ऊ चाहिँ दिने अवसर दिने र त्यो अवसरबाट उसले चाहिँ केही अरू थप चाहिँ आफ्नो ज्याला चाहिँ त्यहाँबाट पाओस्। यो हिसाबबाट चाहिँ केही जग्गाहरू चाहिँ पाइने जस्तो देखियो, त्यो अरूले सिकाएर बुझिएको कुरा भयो। अनि मैले थप यसमा के थप्न चाहेँ सरहरूसँग भने, हाम्रो जुन विज्ञता छ यो समूहमा जस्तो दिवाकर सर, रामचन्द्र सर, अनि अब कृषि कर्ममा सरहरू लागेर जुन चाहिँ धेरै अनुभव बटुल्नु भएको छ, हामीले यस्तै गर्न चाहने कुनै समूहलाई, व्यक्तिलाई त्यो खालको नलेज सेयरिङ गर्न सक्ने त्यो एउटा फोरम बनाउन सकेदेखि कहाँ कुन क्षेत्रमा कुन ठाउँमा कस्तो खालको खेती गर्न सकिन्छ भनेर सुझावहरू दिने अनि त्यो एउटा प्रोजेक्टहरू बनाइदिने, यो चाहिँ गर्न सकेदेखि यसबाट पनि हामीले थप केही कामहरू गर्न सकिन्थ्यो कि। यति मैले आफ्नो कुराहरू राखेँ सर। धेरै लामो कुरा म राखेँ सर। थ्याङ्क यू सर। धन्यवाद। धन्यवाद। अब दुईजना गरेपछि मेरो पालो आयो होला सर। अब म अलिकति छोटो सकाइहाल्छु। आयो रामचन्द्र सर। हजुर, रामबाबु सरको जुन कुरा आयो एकदम राम्रो कुरा आयो। त्यसलाई हामीले कोठामा त कुरा गरेर हुँदैन भन्ने जुन कुरा आयो एकदम सही हो है। अब मैले आफ्नो तर्फबाट अघि नै पनि मैले भने
अहिलेको वर्तमान कृषि सचिवकोमा पनि यो अहिले मैले जुन प्रेजेन्टेसन गरेँ यसको इमेल गएको छ र अहिले वर्तमान कर्णाली प्रदेशको योजना आयोगको अध्यक्ष त्यहाँको हुनुहुन्छ, उहाँ सँगै पढाए साथी भएको हिसाबले गएँ। कृषि मन्त्रालयमा सचिवको हुनुहुन्छ खोज्दै खोज्दै त्यहाँ कृषि साथीलाई सोधेर गर्दाखेरि उहाँको लिएको सम्भवतः फेरि उहाँले पर्वतकै हुँदो रहेछ, त्यो मलाई पछि थाहा भयो पर्वतको है। उहाँलाई यो पनि पठाएँ, उहाँले कुरा गर्दा अलिकति चाँडो आएको हुन्थ्यो बजेको व्यवस्था, तर कुरो परेको छ, कुरो चाहिँ पुगिया छ, हुने नहुने कुरो त्यसपछिको कुरो हो। मैले भने योभन्दा पहिले गण्डकी प्रदेश उयो मन्त्री क्वेसन भने खोजेर है पनि उहाँ कहाँ पठाएँ, नाम के बिर्सेँ मैले, खै के दुर्गाबहादुर के छेत्री खत्री के थियो दुर्गाले भुले। एक दुईपल्ट फोन पनि गरेँ है, यो कहाँ के कसो यस्तै यस्तै हो भनेपछि अनि अब बढी चासै नलिएपछि के गर्ने, यसलाई केही गर्न सकिन्छ हाम्रो तर्फबाट भने ठिक छ पहल गरौँ, योजना आएको अथवा अरू ठाउँ पनि केही गर्न सकिन्छ भने। नेता सरको कुरो पनि आखिर कम्प्लिमेन्ट्री भएको क्वेसन भन्दा पनि जग्गाको हिसाबमा अब 5 को 10 15 दिँदा गाँजा खेतीले कमाउने हाम्रो यो शुद्ध व्यवसायले कमाउँदै कमाउँदैन, घाटे हुने गरी घरलाई जग्गा भाडा दियो भने त व्यवसाय अगाडि नबढ्ला है। तर कतिपय ठाउँमा ठिक छ, त्यहाँ गाँजा खेती गरेर 5 को 15 दियो भने बाँझै रहेको त 5 को ठाउँमा 3 पाए पनि दिन सक्छ है। हामी कतिपय ठाउँ जग्गा बाँझै छन्, त्यो अवस्था कमसे कम अहिले ट्रेडिसनलबाट आउने आम्दानी दियो, प्लस उसलाई रोजगारी पनि दिने, प्लस सेयर पनि दिने र 20 वर्षपछि यो सब व्यवसायतिर हुन्छ भनेपछि अलिकति हामीले कन्भिन्स गर्न सक्यौँ भने गाउँठाउँको जग्गा लिन सकिन्छ। वातावरण फेरि प्रविधि रूपले हेऱ्यौँ भने नेपाल यस्तो ठाउँ हो कि यो देशमा नहुने कुनै कृषि योग्य हुने छैन जस्तो लाग्छ, किन झन्डै समुद्रबाट 100 मिटरदेखि लिएर 8000 मिटरसम्मको हाम्रो अल्टिच्युड छ, माटो पनि त्यस्तै विविधीकरण छ, जलवायु विविधीकरण छ। सिँचाइ कुराहरू हेऱ्यो भने विश्वमा हुने अधिकांश कृषिका व्यवसायहरू हाम्रो देशको कुनै न कुनै ठाउँमा, सबै नभनौँ अधिकांश चाहिँ हुन्छ होइन। दिवाकर सरलाई अब पनि उहाँले होइन हुन्छ, त्यो त हो, खालि सानो सानो स्केलमा हुन्छ, हुन त हुन्छ। एउटा एरिया कमर्सियलाइजेसन गर्यो भने एउटा गाउँको एउटा पाटो लियो, एउटा पहाडको एउटा पाटो लियो त त्यो त एउटै भयो नि। गुप्त सरको कुरो र नेपाल सरको कुराहरू यिनै हो जस्तो लाग्छ। उहाँको प्रश्न भन्दा नि कम्प्लिमेन्ट्री हो, धन्यवाद छ उहाँहरूको जुन सुझावलाई। अब सुवर्णजीको छ हात छडाएको बाँकी। हजुर विमल सर होइन, पहिला विमल सरले गरौँ अनि त्यसपछि विमल सर धेरै पहिले हो ल। विमल सर, कृष्णहर सर अनि म बोल्छु ल, ठिक छ। हुन्छ, नमस्कार सबै साथीलाई। सर्वप्रथम त रामचन्द्र सुवेदी सरलाई धेरै धेरै धन्यवाद। अब हामी त एउटै संस्थामा काम गरेका मान्छे पर्यो है, विचार पनि म पनि अहिले कृषि अभियानमा लागिरहेको छु। मैले थाहा पाएको एउटा जानकारी म गराउँ। अहिले जुन मेगा प्रोजेक्टको कुरा गरिरहनु भएको छ नेपालमा अहिले, अब जस्तो अघि पवन गोल्यान्डको कुरा आयो, अब 200 बिघा झापामा, अब 150 बिघा उहाँले खेती चाहिँ किनेर नै र फेरि अब त्यो ल्यान्ड पुलिङ पनि अब किसानहरूको त्यहाँ सराउन्डिङका फार्मरहरूलाई लिएर पनि उहाँले गरिरहनु भएको छ। अहिले एकजना चाहिँ कृष्ण प्रसाद पौडेल रूपन्देही जिल्लाको बुटवलको उद्यमी, उहाँ मासु प्रशोधन उद्योगमा चाहिँ उहाँले धेरै पहिलेदेखि काम गरिरहनु भएको छ। अहिले भर्खरै रिसेन्ट न्युज हो यो, उहाँले चाहिँ 1.5 अरब रुपियाँमा चाहिँ आलु, युरोपको आलु ल्याएर चाहिँ यहाँ आलु खेती गरेर आलु प्रोसेसिङ गरेर चिप्स बनाउने, अहिले ठुलो मार्केट जुन छ नेपालमा पनि त्यो आलु चाहिँ प्रोसेसिङ गरेर चाहिँ अब चिप्स र अरू के प्रोडक्टहरू बनाउने हो। त्यो अब अहिले उहाँले इन्डस्ट्री त्यो खोल्नलाई चाहिँ अब सुरु गर्नुभएको छ, त्यो अब काममा भएको छ। त्यसमा चाहिँ विज्ञको रूपमा चाहिँ श्याम प्रसाद ढकाल भन्ने चाहिँ पहिला नार्कमा यो आलु अनुसन्धान केन्द्रमै काम गर्नुभएको, अहिले रिटायर्ड हुनुभएको छ। उहाँलाई हायर गर्नुभएको रहेछ एज ए चाहिँ कन्सल्ट्यान्ट होइन। मैले उहाँसँग कुरा पनि गरेको थिएँ। भनेपछि अहिले अब 1.5 अरब रुपियाँ चाहिँ एउटा प्रोजेक्टमा लगानी गर्ने पनि अब चाहिँ उद्यमीहरू निस्केका छन् भनेपछि त यो मैले उहाँले भनेकै कुरामा चाहिँ खालि एउटा पुष्टि गर्न खोजेँ कि मेगा प्रोजेक्टहरू आउँदैछ एग्रिकल्चर सेक्टरमा पनि भन्ने कुरा होइन, जानकारी गर्नु खोजेँ। एउटा यो कुरा हो। अर्को कुरा चाहिँ अघि जुन चिनीको कुरा आयो, उहाँलाई चाहिँ अब कसले गर्नु भएको छ, किन चाहिँ बिउ चाहिँ ल्याउन दिइरहेको छैन भारतले, त्यो आफ्नो ठाउँमा छ। तर अब भनौँ न, अब हामी ओपन बोर्डरमा बसेका छौँ, अलिकति चोरेर पनि ल्याएर पनि हामीले चाहिँ यहाँ गर्न सक्छौँ, किनभने धेरै कुराहरू चोरेरै आइराखेका हुन्छ होइन। त्यसमा चाहिँ
अहिले एउटा जात नयाँ विकास भएको छ। मैले भर्खरै अब थाहा पाएको कुरा तपाईँहरूलाई सेयर गर्न खोजेको 15023 त्यो जातको उखुको नयाँ जात सिओ कोइम्बतुरको सिओ 15023 त्यसको यिल्ड पनि बढी छ र त्यसको चाहिँ चिनीको रिकभरी रेट चाहिँ पहिला अहिलेसम्म जति पनि जातहरू इन्डियामा छन् त्योभन्दा चाहिँ 3 देखि 4% चाहिँ चिनीको चाहिँ रिकभरी रेट हाई छ भनेर भनिरहेको छ। ल 4% नहोला र 3% भइदियो भने पनि त अब अघि उहाँले सुवेदी सरले भने जस्तै त्यो त उखु मिललाई पनि फाइदा हुने हो नि त, किन उखु मिलले त सेम वेटको हिसाबले चाहिँ पैसा दिन्छ होइन। तर अब उसलाई चिनी बढी आयो भने त उसलाई नाफा बढ्ने हो नि त नि। भनेपछि त उसले पनि किसानहरूलाई चाहिँ प्रोत्साहित गर्ने हो नि त। ल यो चाहिँ बिउ म तिमीहरूलाई उपलब्ध गराउँछु, तिमीहरूले यो खेती गर भन्ने कुरामा त्यसरी गर्दाखेरि पनि एउटा चाहिँ अब गर्ने हो। अब यो मेगा प्रोजेक्टको चाहिँ म अघि पनि यहाँ साथीहरूले आएको चाहिँ विचारसँग के कुरामा म पनि सहमत छु भने यो ल्यान्ड पुलिङ गरेर र अब चाहिँ भनौँ न पैसा अलिकति बढी पाउने भयो भने नहुने भन्ने त होइन। तर अब अहिलेसम्म त्यसरी कतिजनाले गरेका छन् भन्ने कुरा पनि आउन सक्ला। अर्को कुरो के छ भने हामी चाहिँ प्रविधि ल्याउनलाई चाहिँ अब भनौँ न विदेशी लगानी नभइकन प्रविधि नै आउन सक्दैन भन्ने कुरामा चाहिँ म चाहिँ त्यो कुरामा अलिकति सहमत छैन। किनभने अहिलेको संसार यति साँघुरो भइसक्यो कि तपाईँले जहाँको प्रविधि पनि हेरेर युट्युबमा हेरेर पनि अथवा त्यहाँको एउटा कन्सल्टेन्टलाई मात्रै हायर गरेर ल्याएर भयो भने यहाँ चाहिँ तपाईँले चाहिँ त्यसलाई रेप्लिकेट गर्न सक्नुहुन्छ होइन। भनेपछि त पैसाकै कमीले गर्दा मात्रै चाहिँ यहाँ चाहिँ मेगा प्रोजेक्टहरू नआएको अथवा नआउन सकेको भन्ने चाहिँ मलाई चाहिँ कता कता लाग्दैन। हाम्रो सोच हो कि सोच हामीले विकास गर्यौँ भने अब भनौँ न त्यो सम्झाउन सक्यौँ भने जग्गाको पुलिङ गर्ने सबभन्दा ठुलो समस्या जस्तो लाग्छ। त्यसलाई चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ नेगोसिएट गरेर किसानहरूसँग गऱ्यौँ भने सायद मेगा प्रोजेक्टहरू आउन सक्छ कि भन्ने मलाई पनि लागेको छ। म यो सुवेदी सरको उसमा चाहिँ एकदम सहमत छु। यस्तो प्रोजेक्टहरू चाहिँ आओस् हाम्रो देशको लागि चाहिँ। अब यो खालि चाहिँ अब यो जीविकामुखी चाहिँ खेती गरेर चाहिँ अब चाहिँ हामी चाहिँ इन्डियासँग या चाइनासँग त्यहाँको प्रोडक्ट चाहिँ जुन अहिले सजिलोसँग आइरहेको छ हामीभन्दा चाहिँ उनीहरूको कस्ट अफ प्रोडक्सन कम छ। यो किन आइरहेको छ? अहिले केराको कुरा आयो। केरा चाहिँ अब यहाँ हाम्रोको चाहिँ बिक्री नहुने अनि इन्डियाबाट चाहिँ आएको केरा चाहिँ अब बजारले त्यहाँ चाहिँ बजार त्यसले चाहिँ बजार पाइरहेको छ भन्दा त त्यही हो नि। उनीहरूको कस्ट अफ प्रोडक्सन कम छ अनि हामी चाहिँ फेरि कस्तो छ भने नाफा पनि हामी चाहिँ अलिकति पनि मार्जिन यसो कम गरेर गरौँ न भन्नु पनि नचाहने। अलिकति भनौँ न एउटा चाहिँ जुन हाम्रो कस्ट अफ प्रोडक्सन छ त्यही 5% 10% मात्रै पनि नाफा खाएर बेचौँ भन्ने पनि छैन क्या। बरु कुहाएको देखाउने टिभीमा चाहिँ एकदम के गरेर चाहिँ कुहायो सडकमा फाल्यो ट्र्याक्टर लगाइदियो भनेर चाहिँ के किन गरे जस्तो गरेर गर्ने। तर त्यसलाई चाहिँ अलिकति कम दाममा चाहिँ बेचौँ भन्ने चाहिँ नचाहने। उसलाई त त्यो उसले गरेर फाइदा के भयो त्यो किसानलाई? उसले चाहिँ बाटोमा फालेर या चाहिँ ट्र्याक्टर लगाएर फाइदा के भयो त भन्नु त? त्यो गर्नु हुँदैन भन्ने कुरामा चाहिँ मेरो चाहिँ सोच त्यो हो होइन। एकदम राम्रो छ। सुवेदी सरलाई धेरै धेरै धन्यवाद। यसको लागि चाहिँ मेरो यति नै भनाइ हो। नमस्कार। धन्यवाद। ल अब सुवर्णजीले पनि भनेपछि अनि रामचन्द्र सरले आफ्नो विचार व्यक्त गर्नुहुन्छ होला होइन। समय फेरि नत्र होला। आयर सरको केही छ सर? आयर सर केही छ? सरको त बाँकी नै रहनुभयो। आयर सर पछि मेरो त म लास्टमै भन्नुला। मेरो चाहिँ अलिअलि त्यसमा केही जोड्नु छ। ल आयर सर भन्नुहोस् त। हस् सर हस्। धन्यवाद दिवाकर सर, सुवर्ण सर अनि यो जुममा जोडिनु भएका सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। अनि रामचन्द्र सुवेदी सरलाई धेरै धेरै धन्यवाद। एकदम राम्रो प्रस्तुति गर्नुभयो। तर प्रस्तुति कस्तो लाग्यो भने एकदम चाहिने उच्च स्तरको सरको प्रस्तुति हो यो। यहाँ मलाई के लाग्छ भने सानसाना कुराको हामीलाई आवश्यक छ। अब कृषि योग्य जमिनहरू कृषि काम गर्ने मान्छे अलिकति पढे लेखेका कोही युरोप अमेरिकातिर छन्, कोही जाने खाडी मुलुकतिर छन्। बाँकी गाउँमा रहेका उहाँ चाहिने हजुरको जम्मू कश्मीरतिर स्याउ टिप्न, काला पहाडतिर जाने सडक खन्न त्यसरी गएका छन्। गाउँमा चाहिने बुढाबुढी मात्रै छन्। अहिलेको देशको अवस्था त्यो छ हाम्रो। र बाँकी जुन कृषि योग्य जमिन हो त्यो चाहिने बाँझो छ। पहिला त्यही जमिन चाहिने खेती योग्य के अरे कृषि गरेर चाहिने गुजारा जीवन निर्वाह हुन्थ्यो भने अहिले त्यो बाँझो छ जम्मै। र अन्य प्रदेशमा चाहिने के छ मलाई थाहा छैन। सुदूरपश्चिम प्रदेशमा
6 महिना मात्रै नेपालीहरू नेपालमा बस्छन्, बाँकी 6 महिना त अरू अन्य देश नगएर जो घरमा छन् तिनीहरू इन्डिया जान्छन्, लर्कै जान्छन्, बच्चा केटाकेटी जाने सबै लगेर जान्छन् तिनीहरू। त्यसलाई रोक्न सक्ने उपाय के होला? अब यस्तो कृषि चाहिने हामीले त सानसाना कुरा चाहिने गाई भैँसी पाल्ने, कृषिले अनुदान दिने, खसी पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने अनि माछा पाल्ने, यस्ता यस्ता कुरा हुन्थ्यो भने चाहिने त्यो काम लाग्थ्यो होला। अब बृहत योजना त ठिकै हो, एमसिसी जस्तो त अब त्यो त त्यसो भइदिए त यो रोड र यो विद्युत प्रसारण लाइन पनि नचाहिने जस्तो लाग्छ मलाई। एउटा प्रदेशमा त्यत्रो रकम लगानी गरेर कृषिमा मात्रै गर्ने हो भने केही नगरेर हामीले नासपाती मात्रै फलाउन सक्यो भने त्यो नासपातीका विभिन्न परिकारहरू अब वाइनदेखि लिएर जुस त्यसका चाहिने के बनाउन सकिन्थ्यो। र अर्को कुरो सरहरूलाई मेरो एउटा के अनुरोध छ भने यो चाहिँ नयाँ कुरोहरू जुन यो बाहिर छ जस्तो मखाना छ अनि यो साबुदाना छ, यो साबुदाना त एउटा हाम्रो यो के भन्छ शकरगञ्ज जस्तो जाने जमिनभित्र जाने हुँदो रहेछ, अनि त्यसबाट जाने प्रशोधन गरेर त्यस्तो जाने त्यो बजारमा आउँदो रहेछ, त्यसलाई चाहिँ हामी शुद्ध जाने व्रतमा खाने गरिराखेका छौँ, यो सबै यहाँहरूलाई पनि थाहा छ। तर त्यो कुरो चाहिँ किन हाम्रो यहाँ उत्पादन गर्न सकिएन अहिलेसम्म? सरहरू त अब अलिकति नीति निर्माण तहमा पनि बस्नुभयो, यी कुराहरू कहीँ लागू भएको अथवा उत्पादन गरेको देखिएन, मैले थाहा पाएको छैन। अहिले चाहिने यो ड्रागन खेती भनेर चाहिने एउटा त्यो पनि पहिला राजनीतिज्ञ अहिले छोडेर त्यतातिर लागिराख्नु भएको छ र त्यो फल्न पनि राम्रै फलेको छ। अब हामी यहाँहरूलाई नि त्यो अवगत भएकै कुरो हो। त यस्ता यस्ता जो चाहिँ नगदी पैसा पनि आउने र त्यो अलिकति चाहिने त्यसमा अब यो सालभर खान नपुग्ने मेहनत मात्र गर्नु पर्ने भन्ने अवस्था आएको हुनाले नि यो हाम्रो यो अवस्था आयो अहिले गाउँघरमा। त यस्ता यस्ता प्रविधि र यस्ता यस्ता कुरा उत्पादन गर्न सिकाइदिएको भए त मान्छे त त्यतैतिर लाग्थ्यो होला नि त। अब यो कुराहरू यस्तातिर चाहिने ध्यान दिनु। अर्को कुरो अब अघि नै मातृका सरले भनिसक्नुभयो त्यो कञ्चनपुरको केरा खेतीको विषयमा, त्यो त्यस्ता कुराहरू एकदम दुःखदायी छन्। चाहिने अब कुखुरा पाले पनि चल्ला अन्डा जम्मै इन्डियाबाटै आउने, यताको चाहिने किसानहरू चाहिने मूल्य नै नपाएर नोक्सानमा जाने। अब अहिले त्यत्रो केरा खेती गरिरहेको छ जो सुदूरपश्चिम 9 जिल्लालाई नै कभर गर्ने किसिमले त्यो केरा खेती गरेको हो कञ्चनपुरमा त। तर भइदियो के भने अहिले चाहिने जम्मै इन्डियाबाट आएर त्यो चाहिने त्यो बजार चाहिने उनीहरूले नै लिइदियो, त्यो रोकथाम गर्न सकेका छैन। त्यो गर्न सक्ने अवस्था नि छैन जिल्ला प्रशासनले, किनभने त्यो माथिल्लो स्तरसम्म जान्छ त्यो कुरो त। अब यहाँ कालीमाटी फल्ने तरकारी त कन्ट्रोल गर्न नसक्ने ले एउटा जिल्ला कन्ट्रोल गर्न सक्छ र त्यो त्यस्तो छ कुरो। यो चाहिने अवस्था मैले यहाँहरूलाई दर्शाएको हुँ। अरू कुरो त अब मेरो भनाइ यतिकै हो। हस्, धन्यवाद, नमस्कार। धन्यवाद आयुष सर। अब सुमणजीको पालो गरौँ के अरे, अनि त्यसपछि सुवेदी सर। ल, धेरै कुरो कृष्ण सरले पनि समेट्नुभयो। मैले यसमा चाहिँ नि अलिकति आजको जुन रामचन्द्र सरको चाहिँ नि विषय छ, यो व्यवसायीकरण गर्नका चाहिँ नि पछाडि हाम्रो समस्याहरूमा चाहिँ सबभन्दा पहिलो कुरो त अघि नै रामचन्द्र सरले नि भन्नुभयो, एउटा एटिच्युडको कुरा छ। एटिच्युड सानोमा मलाई पनि भएको त्यही, राम्रोसँग पढ होइन भने अलि हुनु पर्ला भनेपछि त सानोदेखि मेरो दिमागमा यो चाहिँ सबैभन्दा रद्दिका, पढ्न सकिएन भने एकदम ठुलो सजाय भनेको हली हुनुपर्छ। हली हुनु भनेको त खेती गर्नुपर्छ, यो त चाहिँ दुःखको काम भयो। र हामीले टोटल हाम्रो चाहिँ नि बालबच्चालाई हामीले बनाएको एउटा यो पुरै यो नेपालको चाहिँ मानसिकता यहीबाट सुरु हुन्छ एउटा चाहिँ रुट कज। दोस्रो कारण चाहिँ के रहेछ भन्दै म अहिले चाहिँ शिक्षासँग जोड्छु। कृषि शिक्षालाई हेर्ने दृष्टिकोण यति धेरै हाम्रो पाठ्यपुस्तकहरूमा नेगेटिभ लेखिएको छ। म एउटा चाहिँ यो 12 क्लासको विद्यार्थीलाई चाहिँ कृषि मार्केटिङ भन्ने एउटा च्याप्टर छ मार्केटिङमा, त्यहाँ चाहिँ कृषिको समस्या भनेर 25 वटा समस्या राखिएको छ अलि मास्तिर, अनि तल गएर सम्भावना भनेर लेख्छ के। अनि
यस्तो मौसम छ, यस्तो बाली हुन्छ, यति चाहिँ नि हाम्रो चाहिँ नि भूधरातलले साथ दिएको छ भनेर ती माथि उसले चाहिँ पढ्छ। अनि तल गएर सिँचाइ छैन, बजार छैन, यो बीचको मान्छेले चाहिँ नि खान्छ, यो गर्छ त्यो गर्छ, त्यसैले कृषि गर्नुहुन्न भन्ने अन्ततोगत्ता चाहिँ नि त्यसको चाहिँ नि लेसन लर्न चाहिँ के हुन्छ भने नि कृषि चाहिँ नि व्यवसाय हुनै सक्दैन भन्ने कुरो त्यही पाठले भन्छ। अनि हामी त्यो एउटा म्यानेजमेन्टको विद्यार्थीलाई यस्तो कुरो पढाएर अब हामीले चाहिँ नि के को यसलाई व्यवसायीकरण गर्न सक्छौँ। मेरो सबैभन्दा पहिलो चाहिँ यसमा थप सुझाव मेरो के भने टोटल हाम्रो करिकुलम यो कृषिको बारेमा। अर्को कुरो हामीलाई फार्मर माने किसान भनेर पढाएकै गलत रहेछ। फार्मर माने चाहिँ नि किसान भनेको विदेशीले के बुझ्दो रहेछ भने हाम्रो त्यो हिसाबले यो देशमा चाहिँ नि त्यो फार्मर भनेको ती पवन गोल्यान्ड र चाहिँ नि त्यो के अरे हाम्रो विनोद चौधरी मात्रै रहेछ के। मैले फिलिपिन्समा चाहिँ फार्मर, हाम्रो देशमा धेरै फार्मर छ त्यसैले हामी गरिब छौँ भनेको त कोरियनले मलाई यति खिप्यो के भने तैँले यस्तो चाहिँ फर्मल प्रेजेन्टेसनमा नि आएर जोक गर्ने भने मलाई के रहेछ कुरो भने उसको देशमा फार्मर भनेको चाहिँ हेलिकप्टर भएको, जहाज भएको सबैभन्दा धनी मान्छे हुँदो रहेछ। अनि फार्मर 70% छ भनेपछि तेरो देश त कति सम्पन्न हुनुपर्ने के भने तैँले भन्छ। अब मेरो फार्मरको चाहिँ मिनिङ के भन्दाखेरि टोपी फाटेको, बिहान खायो के अरे बिहान काम गरेर दिनभरि खान नपुग्ने होइन, खलखली पसिना बगाउने, माटोमा खेल्ने, त्यो हो मेरो। उसको हिसाबले फार्मर भनेको यस्तो हुन्छ भनेर उसले त यति चाहिँ नि शानदार चाहिँ नि मान्छेहरू देखाए फोटो। ले हाम्रो फार्मर स्कुल भनेको यस्तो हुन्छ भनेको सबै चाहिँ नि दक्षिण कोरियामा चाहिँ नि त्यो फुडको प्रोसेसिङ गर्ने उद्योगीलाई फार्मर भन्दो रहेछ। ल हेर्नु अब अनि तैँले त किन फार्मर भनेको, तँलाई त्यति पनि इङ्ग्लिस आउँदैन, पिजेन्ट भन्न त, तैँले भनेको मान्छे त पिजेन्ट हो, कहाँ फार्मर हो भन्थ्यो। ल हाम्रो पढाइ पनि त्यहाँनिर गल्ती रहेछ। अनि हाम्रो त्यस अनुसार बनेको एटिच्युडहरू हाम्रो गल्ती रहेछ। र यो कृषिलाई चाहिँ सबैले मिलेर हेर्नुपर्छ भन्ने नै चाहिँ नि यो जुन टोटल चाहिँ नि सोसियल साइकोलोजी हाम्रो देशमा बनेको छ। यो कृषिलाई व्यवसायी गर्न पछाडिको एउटा ठुलो हिन्ड्रेन्स मलाई जस्तो लाग्छ। एउटा हामीले वकालत गर्नुपर्ने कुरो के त भन्दाखेरि हाम्रो शिक्षकलाई, हाम्रो स्कुललाई, हाम्रो विद्यार्थीलाई र हाम्रो पाठ्यक्रमलाई यो कृषिमुखी कसरी बनाउने, यो सम्बन्धमा पनि हामीले U3बाट चाहिँ नि अब हामी यो करिकुलमबाट गएर पुगिँदैन सर। त्यहाँ यो चाहिँ नि टोटल उल्टो करिकुलम हो के। जस्तो सिँचाइको अभाव छ भनेर जहाँसुकै लेखेको हुन्छ, सबै ठाउँमा त हुन्न होला नि। देशभरिको मान्छेले नेपाल पुरै चाहिँ पहाडी भाग छ भन्छ, फेरि पहाडी भाग छ सबै थोक हुन्छ पनि त्यही लेख्छ त्यही किताबमा के। सुन्नु न, पहाडी भाग छ यसरी चाहिँ नि तलदेखि माथिसम्म एउटै डाँडामा दुनियाँ किसिम फल्छ भनेर लेख्छ कि। अनि पहाडी भाग भएको हुनाले सिँचाइको अभाव भएकोले केही पनि हुन सक्दैन भनेर त्यही लेख्छ। यस्तो कुरो पढाएर बसेर हाम्रो के हुन्छ? अनि 100 नम्बर पाउँछ विद्यार्थीले। अनि त्यहीदेखि नि त्यो विद्यार्थीलाई त कन्फ्युज गराउने मात्रै हो कि। यसले गर्दाखेरि अब एउटा पाटो चाहिँ नि रामचन्द्र सरको व्यवसायीकरणको उमा एउटा मेरो सानो चाहिँ एउटा के सुझाव भन्दा हाम्रो शिक्षा नीतिमा कृषिलाई हेर्ने दृष्टिकोण के हो त्यसको एउटा स्पष्ट खाका पनि हामीले राख्नुपर्छ होला। र अनि हाम्रो देशमा कृषिको व्यवसायीकरणको सम्भावना छ भनेपछि अनि त्यो विद्यार्थीले सानैदेखि म एउटा चाहिँ योग्य कृषक बनेर यसैबाट मेरो जीवन र चाहिँ मेरो देशलाई सम्पन्न गराउँछु भन्ने चाहिँ पाठ कसरी चाहिँ लेख्ने होला, त्यो किताब कसले लेखिदिने होला, त्यो किताब हामीले पनि लेख्न पर्छ कि भन्ने पनि मलाई चाहिँ लागिरहेछ। र एउटा सानो यसमा जोडौँ, अनि मैले चाहिँ त्यो चाइनामा जाँदाखेरि लीलामणि सरसँग चाहिँ भेटेर कुरा गरेँ। त्यहाँ चाहिँ कुनै पनि पब्लिक जग्गा चाहिँ पुलिङ गर्ने जरुरी छैन। ठुल्ठुलो हाइवेको दुवैतिर चाहिँ टन्न फलफुल लगाएको छ। अनि यो व्यक्तिको हो कि चाहिँ नि सरकारले गर्छ सर भनेको यो त सबै कम्पनीको हुन्छ। सरकारले यो फ्री अफ कस्ट चाहिँ नि यो ल्यान्ड दिन्छ, अनि कम्पनीहरूले आफैले लगानी गरेर डेभलप गर्छ। अब त्यहाँको सबै सिनियर सिटिजनहरूले चाहिँ नि त्यो रोड हाइवेको चाहिँ छेउछेउमा बसेर फलफुल बेच्ने रोजगार पाएको छ। हेर्नु, अरू काम गर्न नसके नि एउटा चाहिँ नि गाडी सबैलाई दिएको हुँदो रहेछ, टेम्पो जस्तो गाडी, ओपन गाडी, त्यसमा टक्क फलफुल ल्याएर अनि चाहिँ गाडीमा त्यो बाटोमा हिँड्ने मान्छेहरू टक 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 कारहरू रोक्दै फलफुल किन्दै कस्तो राम्रो सिस्टम छ। यसको लागि चाहिँ यो PPP मोडल चाहिँ के होला अनि मैले त्यही सोधेँ कसरी गर्ने त्यसलाई भन्दाखेरि अब हामीले यो कम्पनीहरूलाई वैदेशिक रोजगारमा कुरा यो वैदेशिक रोजगारको कुरा गर्दाखेरि हाम्रो यो पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ यस्तोमा चाहिँ त्यहाँको उद्योगीहरूलाई हाम्रो चाहिँ हाइवेहरूमा चाहिँ सरकारले नीति बनाएर दिने हो भनेदेखि हुनसक्छ कि आज सुनिल सर पनि हुनुहुन्छ, सर चाहिँ हाम्रो यो पब्लिक प्राइभेट पार्टनरसिपको चाहिँ नेपालमा एकजना उहाँ विज्ञ पनि हुनुहुन्छ। म सुनिल सरलाई पनि आफ्नो धारणा के यसमा हुनसक्छ हामीले पोलिसी कसरी बनाउने होला भन्ने जिज्ञासा राखेको छ। यति नै हो सर। हाम्रो हाइवेमा त होटेल बाहेक अरू के होला? डिस्टर्बेन्स आयो।
त्यो डिस्टर्बेन्स आयो है बसन्त पन्तजीको र वेदप्रसाद शर्माजीकोबाट। अब कसको पालो? अब यहाँ कुरा भए अनुसार ल नमस्कार छ सुनिल बाबु श्रेष्ठज्यूलाई केही कुरा राख्ने भनेर भन्नु हो हाम्रो सुवर्ण सरले। त्यो प्रस्ताव चाहिँ सरलाई स्वीकार्य हुन्छ भने आफ्ना विचार राखिदिनु भए पनि हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्यो। जो गरौँ होला। बाहिर डिस्टर्ब हो। बसन्त पन्तकोबाट आइरहेको छ जस्तो लाग्छ। मैले कसको खुलाएर हेर्छु। बसन्त पन्तजीलाई म्युट गरिदिनु पर्यो, त्यहाँबाट आइरहे हो डिस्टर्ब। कसकोमा? बसन्त पन्तको रहेछ है। बसन्त पन्त हो। ल सर नमस्कार है सरहरू म्याडमहरू सबैलाई नमस्कार। म चाहिँ अलि बिचतिर आइपुगेँ, तर मैले पछि सुन्दाखेरि रामचन्द्र सरको चाहिँ प्रस्तुति एकदम राम्रो भएको जस्तो मलाई लागेको छ। हुन त प्रस्तुति चाहिँ सकिसकेको थियो, तर क्वेसन एन्सर जुन भइरहेको थियो त्यो गर्दाखेरि एकदमै इन्ट्रेस्टिङ प्रेजेन्टेसन भयो भन्ने मलाई लागेको छ। छलफल पनि एकदम इन्ट्रेस्टिङ रूपमा भएको छ। अब यो ल्यान्ड पुलिङ भन्ने कुरा चाहिँ म चाहिँ एउटा अर्बन प्लानर भएर अहिले चाहिँ ल्यान्ड पुलिङ चाहिँ यो अर्बन डेभलपमेन्टको सेक्टरमा प्रयोग गरिरहेछ, तर आएको चाहिँ यो कृषिबाट नै हो। जापानमा यो कृषि चाहिँ ल्यान्ड पुलिङ मार्फत गरिएको थियो। अहिले यो कन्सेप्टमा रामचन्द्र सरले भनेको अब मैले पुरै त सुन्न पाइनँ, केही हदसम्म यो बागलुङमा हाम्रो राष्ट्रिय योजनाको उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले पनि यसमा गर्नलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ हैन। यो एक्ज्याक्टली अब रामचन्द्र सरको मोडेलसँग मिल्ने जस्तो मलाई लाग्यो हैन। यो त्यसकारणले उहाँको पनि एकचोटि प्रेजेन्टेसन सुन्यो भने अझ यो रामचन्द्र सरको आइडियालाई अझ मोर इन्ट्रिज हुन्छ होला भन्ने लाग्छ। अब यो पीपीपी को कुरा गर्दा, पब्लिक प्राइभेट पार्टनरशिपको कुरा गर्दाखेरि एकदमै राम्रो कुरा आएको हो। यो वास्तवमा यो एग्रिकल्चरमा पब्लिक प्राइभेट पार्टनरशिपबाट जान सक्यो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लागिरहेछ। मैले यति नै राखेँ सर। हस्, धन्यवाद। रामचन्द्र सरको प्रेजेन्टेसनको लागि धेरै धन्यवाद सर। हस्, थ्याङ्क यू सर। रामचन्द्रजी सर। हजुर हजुर सुनिल सरलाई धन्यवाद। यो उहाँले सुरु गरेर बागलुङ गइने म्याग्दीमा हो, यो बारेमा अलिअलि जानकारी छ है। हरियाली कृषि फर्म भने के सुरु गर्नु भएको छ। सही हो है सर, मैले मिस्टेक गरे हो। हजुर म्याग्दीमा ठिकै छ, आफ्नै ठाउँमा हुन पनि हुन्छ। तर मिस्टेकै नहुन पनि कहिले काहीँ त हुन्छ है। अब मेरो कन्सेप्ट र उहाँले गरेको अलिकति फरक छ। मेरो कन्सेप्टमा चाहिँ सिंगल प्रोजेक्टतिर व्यवसायीकरण गर्ने भन्ने हो। उहाँहरूको चाहिँ मल्टिपल प्रोडक्ट छ। उहाँहरूको तरकारी पनि छ, अनि पशुपालन पनि छ, माछा पनि छ, कालिज पनि छ, केही फलफुल पनि छ। उहाँहरूले विभिन्न गरेर हेर्दै हुन्छ। अनि कुखुरा पनि छ। मेरो कसैमा तर एउटा पार्ट चाहिँ जग्गा सबैको लिजमा लिएर ठुलो स्केलमा गर्ने पार्ट चाहिँ उहाँको मेरो कन्सेप्टसँग मिल खान्छ। त व्यवसायीकरणको जुन प्रोजेक्टको कन्सेप्टमा चाहिँ अलिकति उहाँले गरेको मेरो फरक छ। मैले अलिकति जानकारी चाहिँ पाएको छु उहाँको बारेमा। अब अरू सरहरूले दिएको सुवर्ण सरको, ऐरी सरको, सबै सरहरूको कुरा के भन्दा मोस्टली उहाँहरू क्वेसन भन्दा पनि सुझावै कम्प्लिमेन्ट्री कुराहरू आयो, जुन उहाँलाई धन्यवाद छ। जुन कुराहरू सुझाव आएको छ यसलाई हामीले कसरी के गर्न सकिन्छ मन्त्रालय संस्थान लेभलमा गाउँमा पनि कुरा गरेर साथीहरूलाई यो मेगा होइन कि अलि सानो गाउँ लेभलको स्थानीय स्तरको केही न केही एउटा एरियामा गरौँ न भनेर साथीहरूले कुरा गरेर काठमाडौँ बसेर कुरा गरेर यहाँ आइएर बस अनि गरौँ भन्छ साथीहरूले। त्यही उहाँ गएर बस्ने आफ्नो फेरि अब विविध कारणले गर्दाखेरिमा त्यो भइराखेको छैन। गाउँमै पनि गाउँको साथीहरूलाई भन्दाखेरि आफ्नो जग्गा के गरौँ भन्दा ल आइज नि त यहाँ आएर बस गरौँ ल भन्ने कुराहरू गर्नुहुन्छ, तर त्योसम्म भइरहेको छैन। एउटा गभर्मेन्ट कन्सेप्ट हो। अब हेरौँ यसलाई कसरी के गर्न सकिन्छ, लागेको कुरा आफूलाई मन राखेको हो। सर अब म पनि सबै सरहरूको पर्मिसनले मेरो आफ्नो अनुभव पनि थोरै सुनाउ कि जस्तो लाग्यो मलाई। 2 मिनट म लिन सकौँला सबैको पर्मिसनबाट? सकिन्छ। मेरो चाहिँ के भने मैले मेरो गाउँमा यस्तै गर्नु रामचन्द्र सरले भने जस्तो भन्दा पनि अघि कुरा भयो नि भर्खरै त्यस्तो किसिमको 4-5 वटा 6 वटा कमोडिटीको चाहिँ गर्नलाई के गरौँ भनेर मैले विचार गर्दा मेरो चाहिँ ग्रान्डफादरहरू 5 भाइ अनि उहाँहरूको चाहिँ हामी नाति पनाति भइयो
त्यो जम्मै अंशबन्डा भएर आएको छ झुत्ताहरू भन्छन् नि पेयरमेन्ट भएको हुनाले मूल्याङ्कन गर्न सजिलो जग्गा मूल्याङ्कन गरौँ र त्यसपछि एउटा पुल्ड त्यो बनाएर शेयर सिस्टमबाट यसलाई चाहिँ एउटा एकाकार दिएर प्राइभेट सेक्टरको जस्तो बनाऊ त्यो मेगा प्रोजेक्ट नै भयो मेरो विचारमा त्यो अनि त्यसपछि त्यहाँ चाहिँ प्रायोरिटी त्यहाँ बसेकालाई काम गर्न दिने बाहिर हामी बसेको जस्तो म काठमाडौँमा छु मेरो घरमा त मैले केही पनि गरेको छैन मलाई चाहिँ कम प्रायोरिटीमा राख्ने त्यसरी गरौँ त भन्ने कुरा गरेको है हाम्रो विचारै मिल्न सकेन कसैले के भन्ने भनेदेखि यो कहाँ कृषिमा कहाँ यो 15 वर्ष 20 वर्ष पुर्न सकिन्छ भन्ने कुरा पनि गरे है दिएनन् कसैलाई चाहिँ त्यो दिन इच्छै छैन र कतिपयलाई चाहिँ घाँसको माया छ हेर्नुस् है किनभने त्यहाँबाट आउने घाँसले मैले भैँसी पालेको छु म चाहिँ यो दिन्न भन्ने किसिमको कुरा गर्छन् होइन अब नेगेटिभिटी भए तापनि वास्तवमा मैले देखेको एउटा प्रब्लम के भने यसमा चाहिँ अलिकति कानुनी व्यवस्था हुने हो भने यो कुरा एड्रेस गर्न सकिन्छ गाउँ फेरामा अझ सकिँदो किन रहेछ भने उहाँहरूको त त्यो त जम्मै चाहिँ क्लानहरू हो नि बसेको गाउँमा त्यसो हुनाले अंशबन्डाकै आधारमा अनि जग्गाको मूल्याङ्कन गरेर त्यो गर्न सकिन्छ सजिलो रहेछ त्यो मानेमा किन ल्यान्ड भ्यालुएसन सबभन्दा बढी महत्त्वपूर्ण हुन्छ शेयर दिने भन्नुभयो रामचन्द्र सरले त्यो शेयर त्यसै दिएर हुँदैन जग्गाको मूल्य हुनु पर्यो नि त त्यो मूल्यको लागि चाहिँ तुलना गर्ने आधारको लागि यो चाहिँ सजिलो पक्ष रहेछ यो गर्न सकिन्छ जस्तो मलाई पनि लाग्छ होइन एउटा कानुनी व्यवस्था एउटा र एउटा कमोडिटी होइन 5-6वटा कमोडिटी एकैसाथ लाग्ने किसिमको हुनुपर्छ र अरू टेक्निकल कुरा जुन भन्नुभयो त्यो त एकदमै राम्रो कुरा छ अब यसमा चाहिँ म्यानुअरहरू र अनि अरू इनपुट्सहरू कसरी व्यवस्थित गर्ने भन्नेमा चाहिँ लोकल इन सिटु प्रोडक्सन अघि विमल सरले भन्नुभयो नि अथवा चाहिँ हामीले चाहिँ वेस्ट डिकम्पोजर युज गर्ने भन्यौँ त्यस्ता किसिमका टेक्नोलोजी प्रयोग गरेर गणेउला फार्मिङ गरेर अनि त्यही अर्ग्यानिक उत्पादन गरेर गर्ने हो भने यो कुरा हुनसक्छ सरलाई धेरै धेरै धन्यवाद यसमा मोडिफाई गर्नुपर्नेमा एउटा चाहिँ कानुनी व्यवस्था के गर्ने होला त्यो एउटा सोच्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दछ र अनि हाम्रो मानसिकता परिवर्तन अलिकति जरुरी छ किनभने मान्छेहरू चाहिँ घमण्डी भएर मलाई परेको छैन म दिँदा पनि दिन्न परेको पनि छैन भन्नेहरू भएको हुनाले कानुनी व्यवस्था गर्नुपर्ने अवस्था आवश्यक देख्दछु मैले हस् मैले भने मेरो आफ्नो पोइन्ट धन्यवाद अब रामचन्द्र सरको केही छ रामचन्द्र सरको केही अब सम्पूर्ण साथीहरूले एक्टिभली पार्टिसिपेट गर्नुभयो यसमा धेरै सुझावहरू आए सल्लाहहरू आए सबैलाई म आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु र यसलाई योभन्दा बढी मेरो भन्नुपर्ने अरू केही छैन अब आजको प्रस्तुतिमा चाहिँ सबै सरहरूबाट म्याडमहरू त फेरि आउनु भएन के अरे एउटा अवस्थी सरको चाहिँ अलिकति हुन सकेन टेक्निकल प्रब्लम भएको हुनाले अरू सबै सरहरूबाट चाहिँ एकदम राम्रा विचारहरू व्यक्त भए अब कृषि भन्ने कुरा चाहिँ एकदम जटिल कुरा भएको हुनाले यो रिजल्भ गर्न पनि गाह्रो छ होइन अब उसै त टेक्नोलोजी चाहिँ अघि उहुको कुरा अलिकति भन्नुला भनेको थिएँ मैले त्यो सानो सानो गेडी पारेर पनि गर्न सकिन्छ अहिले हाइटेकबाट हामी अलिकति जानेर सरकारी फार्महरूमा अलिकति हो कि कहाँ हो अलिकति चाहिँ हाइटेकका कुराहरू चाहिँ त्यहाँ भित्रभित्र चाहिँ घुसाउनु पर्ने अवस्था छ होइन त्यो गर्न सक्यौँ भने सरहरूले भन्नुभएका कुराहरूलाई एड्रेस गर्दै गर्दै जाने हो भनेदेखि यो गर्न सकिन्छ तर हामीले दुवै एप्रोच चाहिँ अपनाउनु पर्छ जस्तो लाग्छ मलाई फेरि किनभने यी किसानहरूलाई छाड्ने भन्ने कुरो पनि ठिक हुँदैन त्यहाँबाट सेलेक्टिभ प्रोसेसबाट अगाडि जाने अहिले पनि साना किसान पनि ठुला पनि हुँदैछन् तिनीहरूबाट पनि केही सिक्ने केही गर्ने र ठुला चाहिँ मेगा प्रोजेक्टहरू बनाएर तिनीहरूबाट पनि केही कुरा एक्सचेन्ज गर्न सक्यौँ भने हाम्रो चाहिँ भनौँ न इच्छा पुरा हुन सक्छ यति भन्दै मैले चाहिँ रामचन्द्र सरलाई धेरै धेरै धन्यवाद दिएँ र मेरो चाहिँ मैले भन्ने अघि कुरा भएको थियो सुवर्णजीले त्यसो र साथीहरूले त्यसो हुनाले मैले मेरो विचार चाहिँ यति नै राखेँ अब चाहिँ समय पनि छैन होला अरू केही साथीहरूको भन्नु छ भने भनौँ म आफ्नो तर्फबाट सकेँ हस् धेरै धेरै धन्यवाद यो उपस्थितिको लागि हस् अब दामोदर सरको केही छ कि नभए थ्याङ्क्स चाहिँ दामोदर सरबाट आओस् न त आज बोल्नै भएको छैन दामोदर सर म यो विषय वस्तुको बाछे नै परेन र मैले बोल्न पर्ने कुराहरू चाहिँ सबैलाई पहिले नमस्कार मैले बोल्न पर्ने कुरा एउटा सुवर्ण सरले उठाउनु भयो है हाम्रो नेपाल सरले उठाउनु भयो सबभन्दा पहिलो कुरा चाहिँ त जुनसुकै काम गर्दाखेरि पनि मान्छेले रेस्पेक्ट चाहदो रहेछ है अब म तराईमा सुरुमा तराईमा पढेको होइन पढोगे लिखोगे बनोगे नवाब भनेर एउटा चाहिँ अनि खेरि पढेर भनेदेखि तिमी हली हुन्छौ भनेर हामीलाई केटाकेटीमा भन्ने त्यही नै हो भनेपछि चाहिँ नि यो हली भन्ने अथवा चाहिँ कुटो कोदालोको काम गर्ने अथवा चाहिँ काठमाडौँ भ्यालीमै पनि
पढेनौ भनेदेखि तिमी ज्यापु हुन्छौ है, कोदालो खन्नु पर्ने हुन्छौ भनेर चाहिँ नि त्यो हेलत्वको भावनाबाट जुन चाहिँ नि एड्रेस गरिन्छ बच्चाहरूलाई, त्यसको मतलब तिमी यो विषयमा, यो क्षेत्रमा, यो व्यवसायमा, यो अकुपेसनमा चाहिँ नि जानै हुँदैन है, यो त एकदम हेलित हो भनेर भनिन्छ। जहाँ कि हाम्रा शास्त्रहरूले चाहिँ नि सबभन्दा राम्रो कृषि, दोस्रो चाहिँ नि व्यापार र लास्टमा गएर निष्कृष्ट भनेर चाहिँ नि नोकरीलाई लिएको थियो। दासत्वको चाहिँ नि उसमा लगाएर तुलना गरेर नोकरीलाई राखिएको थियो भनेदेखि आज त्यो पिरामिडिकल स्ट्रक्चरलाई हामीले उल्टाएर, त्यसलाई एक्ज्याक्ट पिरामिडिकल स्ट्रक्चर भन्छु म, त्यो पिरामिडिकल स्ट्रक्चरलाई हामीले उल्टाएर चाहिँ नि चुच्चोलाई तल पार्यौँ। बेस चाहिँ नि चौडा बेसलाई माथि पार्दाखेरि चुच्चोले चाहिँ नि राष्ट्रको जुन धान्नु पर्ने कुरा थियो है, फुड सप्लाईको चाहिँ नि चेनलाई चाहिँ नि धान्नु पर्ने थियो। हामी त कृषि निर्यात गर्ने राष्ट्र थियो, त्यो चेन चाहिँ नि एकदम खत्तम भएर गएको छ। त्यसमा चाहिँ नि त्यसको निम्ति एउटा नवजागरण चाहिँ नि ल्याउनै पर्ने छ। र अहिले आज रामचन्द्र सरले जुन भन्नुभयो, बा हामी जस्ता 2-4 जना पढे लेखा मान्छेले चाहिँ नि त्यसलाई जुन रियलाइज गरेका छौँ, त्यो रियलाइजेसनलाई चाहिँ नि खालि थ्योरिटिकल, मतलब जहिले पनि यो कन्ट्री थ्योरिटिकल चाहिँ नि को अध्ययन गर्ने, थ्योरीहरू अध्ययन गर्ने, भाषण तासन गर्ने, इन्टरनेसनल सेमिनारमा जाने, वर्कसपहरू गर्ने, होटलहरूमा चाहिँ नि पुग्ने, कार्य गर्ने बेलामा चाहिँ नि हामी कार्यक्षेत्रमा उत्रदै नउत्रने जस्तो चाहिँ नि काम गरेरै हामी बिग्रिया हौँ। अब हामी रामपुरकै कुरा गरौँ न, रामपुर एग्रिकल्चर एन्ड एनिमल हस्बेन्ड्री कलेज जुन चाहिँ नि अमेरिकन सहायताले चाहिँ नि ऊ भएको थियो, त्यहाँ पहिले चाहिँ नि अलिकति ऊ पनि हुन्थ्यो, के अरे रिसर्च पनि भएको थियो। त्यहाँबाट चाहिँ नि विभिन्न किसिमका धानहरू, विभिन्न किसिमका चाहिँ नि मकैहरूको चाहिँ नि उभ्याएर त्यसका उत्पादनहरू पनि भएको छ। हामीले नेगेटिभली मात्रै लिन हुन्न भनेपछि त्यसलाई प्रोत्साहित गरेर लिएर जान पर्ने थियो। अब त्यो हजारौँ बिघा जमिन भएको थियो, अहिले एग्रिकल्चर युनिभर्सिटी बनिसकेको ठाउँमा 5-10 बिघा चाहिँ नि जमिन लिएर स्टेडियम बनाउन लाग्यो भनेर त्यसको चाहिँ नि विरोधमा चाहिँ नि सारा संसारै चाहिँ नि उर्लिएको छ, जललहरै नै उर्लिएको छ। तर काम गर्ने बेलामा हामीले चाहिँ नि एप्रेन्टिससिप कहाँ गराउने त भने त्यहाँ पढ्ने विद्यार्थीहरूलाई एप्रेन्टिससिप ती गराएर, इन्टर्नसिप ती गराएने र रिसर्चमा इभन विद्यार्थीहरूलाई पनि इन्भल्भ गराएर लिएर जाने हो। र त्यो विद्यार्थीहरूले पनि बाहिर गएर चाहिँ नि आफ्नो रिसर्चको चाहिँ नि आउटपुट किसानहरूलाई चाहिँ नि हस्तान्तरण गर्ने हो भनेदेखि हामी अगाडि बढ्न सक्छौँ। तर हामीले चाहिँ नि इन्स्टिट्युसनल र एकाडेमिक लाइनबाट सोच्न चाहिँ नि सोचेका छौँ होला भन्छु म, सोचेका पनि छौँ। तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने बेलामा चाहिँ नि हामी बुट लाएर भए पनि त्यो हिलोमा जान चाहिँ नि रुचाउँदैनौँ है। मैले मेकानिकल इन्जिनियरिङ पढ्दाखेरि चाहिँ यो कौको चाहिँ नि कुरा काम गर्न पो गएछ, यो त कामीले गर्ने काम भन्थे। तर त्यो कामीले गर्ने कामै पढेर आए पनि कमसेकम मैले केही नगरे पनि नेपालमा चाहिँ 8-10 वटा चाहिँ ट्रेड स्कुल बनाउँदा र चाहिँ नि केही नभए पनि 2-4 कलेजहरूका चाहिँ नि सबै ल्याबको र वर्कसपको चाहिँ नि काम गर्नलाई चाहिँ नि मैले भ्याएँ भनेदेखि त्यो कौको काम सिक्न गएको भन्ने चाहिँ नि जुन कुराहरू थियो त्यसबाट त म चाहिँ नि विचलित हुन पुगिनँ। र म चाहिँ नि वर्ल्ड ब्याङ्कको एडिबीको कन्सल्टेन्ट भएर नेपाल राष्ट्र ब्याङ्कमा पनि काम गरेँ, मैले सडक विभागमा पनि काम गरेँ, मैले युनिभर्सिटी ग्रान्ट कमिसनको पनि केही काम गरेँ, मैले हायर सेकेन्डरी एजुकेसन प्रोजेक्टको पनि काम गरेँ, इन्जिनियरिङ एजुकेसन प्रोजेक्टको पनि काम गरेँ, हायर एजुकेसन प्रोजेक्ट युनिभर्सिटीको पनि काम गरेँ भनेदेखि कामको चाहिँ नि महत्त्व हो। कुनै काम चाहिँ नि सानो वा चाहिँ नि ठुलो हुँदैन भन्ने चाहिँ नि अवधारणा हामीले चाहिँ नि प्रत्येक साना साना नानीहरूलाई चाहिँ नि गराउनै पर्छ। त्यो नगरुन्जेलसम्म के पनि हुँदैन। अर्को सानो कुरा म गर्छु यही सन्दर्भमा, ल नेपालीहरू पढे लेखेका मान्छे बाहिर गए भाँडा माझे, टोयलेट सफा गरे भन्छ। बाबा विदेशमा गएपछि त राष्ट्रपति नै भए पनि भोलि रिटायर्ड भयो भने आफ्नो घरको टोयलेट आफैले सफा गर्ने हो, आफ्नो घरको भाँडा आफैले माझ्ने हो भनेदेखि चाहिँ नि भाँडा माझ्नु वा टोयलेट सफा गर्नु वा रेस्टुरेन्टमा काम गर्नु कुनै सानो काम गरेको होइन भनेपछि यो अपहेलित गर्ने जुन भाषाको चाहिँ नि पत्रकारहरूले पनि त्यही लेखिराखेका छन् है, म्यागजिनहरूमा पनि त्यही कुराहरू आइरहेछ,
टिभीमा पनि तिनै शब्दहरू प्रयोग गरेर देखिन्छ। रेडियोहरू कति 700 कि कति रेडियो स्टेसन छन् नेपालमा, तिनै शब्दहरू प्रयोग गरिराखेको छ भनेदेखि हाम्रो यो माइन्डसेटलाई चाहिँ नि एकदम परिवर्तन गर्नुपर्ने स्थिति छ। र माइन्डसेट परिवर्तनको निम्ति हामीले बृहत गोष्ठीहरू गर्ने होइन, अब चाहिँ नि नेताहरूले नै पनि गएर आम सभाहरू गरेर हरेक चाहिँ नि पेसा, हरेक चाहिँ नि व्यवसायमा काम गर्ने मान्छेको काम चाहिँ नि प्रतिष्ठित हो, उनीहरूले चाहिँ नि सम्मान पाउनु पर्छ भनेर हामी आदरणीय मन्त्रीज्यू भन्छौँ भनेदेखि एउटा आदरणीय किसान भनेर हामी किन भन्न सक्दैनौँ? हामीमा त्यो चाहिँ नि पनि आउनु पर्यो। किसान पनि आदरणीय हो र सबभन्दा ठुलो आदरणीय कोही छ भनेदेखि किसान जवान भनेर इन्डियामा जुन भन्छ नि राष्ट्रको सुरक्षा गर्ने जवानहरू र किसानहरू चाहिँ सबभन्दा बढ्ता आदरणीय हुन् भनेर हामीमा त्यो भावना आउनु पर्यो र हामीले आफै व्यवहार गर्दाखेरि पनि सबैमा त्यो व्यवहार गर्नु पर्यो। बाँकी अब म कृषिविद नभएको हुनाले कमसेकम केही नभए पनि मैले 2-4टा चाहिँ नि फ्लोरिकल्चरिस्टहरूलाई चाहिँ नि ट्रेन गरेको छु। मैले ट्रेन गरेका चाहिँ नि यो बिरुवाहरू लगाउने र फुलहरू कसरी चाहिँ नि उत्पादन गर्ने, फुलहरूलाई कसरी जगाउने, कसरी कलमीहरू निकाल्ने, त्यसलाई चाहिँ कसरी फैलाउने, त्यसलाई कीटाणुहरूबाट कसरी बचाउने भनेर आफ्नो घरमा जुन प्रयोगहरू गरेँ र तिनै मान्छेहरूलाई लिएर मैले आफ्नो प्रोजेक्टहरूमा चाहिँ नि मालीको रूपमा चाहिँ उ गरेपछि रामचन्द्र बहादुर सिंह चाहिँ नि भिसिउँदाखेरि दाउदर तिम्रो त नि यो अफिसको त एकदम राम्रो छ, कसरी भने मैले ट्रेन गरेँ माली हो भनेपछि उहाँले त्यो मालीहरूलाई चाहिँ नि मेरो अफिसबाट निकालेर ल्याएर युनिभर्सिटीमा चाहिँ नि लिएर जानुभयो भनेपछि राम्रो काम गरेपछि त इभन त्यो मालीले पनि कमसेकम भाइस चान्सलर जस्तो मान्छेले सम्मान गरेर एउटा सानो प्रोजेक्टमा काम गरिरहेको मालीलाई लिएर गएर चाहिँ नि युनिभर्सिटीको त्यहाँको चाहिँ नि लगाएर माली बनाउनु भयो। फेरि अर्कोलाई ल्याएर ट्रेन गरे, त्यसलाई पनि अर्कोले लिएर गयो भनेपछि ट्रेन्ड म्यान पावरलाई त सबैले चाहिँ नि मान्यता दिँदो रहेछ, तारिफ गर्दो रहेछ भनेपछि हामीले म्यान पावरलाई ट्रेनिङ पनि दिन थाल्नु पर्यो है। त्यही एउटा किसानलाई चाहिँ नि किसान भन्ने सट्टा हामीले चाहिँ नि विभिन्न चाहिँ नि वैज्ञानिक नामहरूले बोलाउन थाल्यौँ भनेदेखि अब फलफुलको काम गर्नेलाई हर्टिकल्चरिस्ट भनौँ, अब त्यसको नेपाली नामाकरणहरू चाहिँ गरेर एउटा वैज्ञानिक नामहरू दिएर उनीहरूलाई कुनै न कुनै चाहिँ सरकारी निकायमा यदि जब दिन्छौँ भने त्यहाँ पनि त्यो नामहरू राखेर सम्मान गर्ने चाहिँ नि यो प्रणाली बसायौँ भनेदेखि त्यो हुन्छ। दोस्रो अहिले केराको चाहिँ कुरा भयो र मैले लालमटैयामा देखेको थिएँ, लालमटैयामा 50 पैसामा चाहिँ नि यो के अरे टमाटरहरू नबिकेर फालेको देखेको थिएँ। हामीले हाम्रो प्रडक्टहरूलाई चाहिँ नि अलिकति मान्यता दिएर आफैले पनि युज गर्न पर्यो। भनौँ न हाम्रो यो उ गरेको एकदम फिनिसिङ गरेको चामल चाहिँ हामी खान्छौँ, इन्डियाबाट आएको पाकिस्तानबाट आएको 250-300 रुपियाँ किलोमा पनि खान्छौँ बासमती। तर नेपालमै चाहिँ नि अब ढिकीमा कुटेको बासमती खाने हो भने प्रोटिनको हिसाबले भिटामिनको हिसाबले एकदम राम्रो छ है। त्यसलाई अब ब्राउन राइस भनेर बिक्री पनि राखेको छ, तर अलिकति महँगो हुँदाखेरि हामी त्यसलाई चाहिँ नि प्रयोग गर्न चाहँदैनौँ भनेपछि जनचेतना पनि ल्याउन पर्यो। इन्डियाको केरा ठुलो छ भनेदेखि त्यसको भ्यालु चाहिँ पैसा थोरै छ भन्दैमा त्यसको न्युट्रिसनल भ्यालु कति छ र हाम्रो मालबोक केराको चाहिँ न्युट्रिसनल भ्यालु कति छ, त्यो त्यसको डिफरेन्स पनि जनता जनार्दनमा चाहिँ नि पुऱ्याइदिन सक्नु पर्यो है। त्यो पनि धेरै कामहरू छ हामीले गर्नुपर्ने र रामचन्द्र सुवेदी सरले चाहिँ नि एग्रिकल्चर फ्रन्टमा हामी कसरी बढाउने, ल्यान्ड पुलिङ कसरी गर्ने, कम्पेन्सेट कसरी गर्ने किसानहरूलाई भनेर चाहिँ एउटा चाहिँ जुन कम्प्रिहेन्सिभ स्किम ल्याउनु भएको छ त्यसलाई चाहिँ हामीले तारिफै गर्नुपर्ने हुन्छ। तर त्यसलाई प्रचार प्रसार गरेर त्यसलाई चाहिँ योजनामा परिणत गरेर 1-2 ठाउँमा पाइलट चाहिँ प्रोजेक्टहरू बनाएर लिएर जान सक्यौँ भनेदेखि कमसेकम 7वटा उहाँले जुन प्रपोज गर्नुभएको छ 7वटा चाहिँ प्रान्तहरूमा 7वटा चाहिँ पाइलट प्रोजेक्ट गरेर लिएर जाउँ भने त्यसलाई चाहिँ पछि एक्सटेन्सन गरेर चाहिँ प्रत्येक पालिकाहरूमा प्रत्येक गाउँपालिकाहरूमा पनि पुर्याउन सकिन्छ। विश्वास लिनुपर्छ, काम गर्नुपर्छ, काम गरेर उदाहरण हामीले पेश गर्न सक्यौँ भनेदेखि डेफिनेटली फलोवर्सहरू निस्कन्छ। एउटा गुरु राम्रोसँग बन्यो भनेदेखि त्यो फलोवर्सहरू चाहिँ निस्किन्छ है। अस्ति मलाई म सानो एक्जाम्पल दिन्छु। मेरो घरमा यहाँ के अरे क्यानाडामै मेरो छोरोले सानो पार्टी गरेको थियो, 15-20 जना मान्छेहरू आउनुभएको थियो। सबले चाहिँ अनिखेरि आएर दाउदो तपाईँले यो
80 वर्ष बोल्नलाई भन्नुहुन्छ, यो आफूलाई कसरी यसरी मेन्टेन गरेर राख्नुभएको छ, तपाईँ यति एक्टिभ हुनुहुन्छ भन्दाखेरि यी यसरी गरेको छ, म यो गर्छु यस्तो गर्छु भनेर एउटा दुईवटा आसन गरेर देखाइदिए ल तपाईँहरू ट्राई गर्नुहोस् त भने उहाँहरू चाहिँ गोडा सिधा गरेर माथि नै उठाउन नसक्ने परिस्थितिमा हुनुहुन्छ भनेपछि आफ्नो बडीको होल फ्लेक्सिबिलिटी उहाँहरूले लुज गरिसक्नु भएको छ। सधैँ मेचमा बस्नुभएको छ, काम गर्नुभएको छ, काउचमा बस्नुभएको छ, है चेयरमा बस्नुभएको छ, खानुभएको छ, एक्सर्साइज गर्नुहुन्न, अनि तैँले चाहिँ नि यस्तो गरिस् मेरो चाहिँ नि किन भएन भनेर प्रश्न गर्न थाल्नुहुन्छ भनेदेखि चाइनाले गर्यो, इन्डियाले गर्यो, हामीले चाहिँ नि किन गर्न सक्यौँ भनेर प्रश्न गरेर हुँदैन। प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, नित्य रूपमा गर्नुपर्छ, निरन्तर रूपमा गर्नुपर्छ। गऱ्यौँ भने हामी सफल हुन्छौँ भनेर कसैले न कसैले गरेर देखाइदिन सक्नुपर्छ। त्यो गरेर देखाउन सक्यौँ भनेदेखि चाहिँ डेफिनेटली हामी गर्न सक्छौँ। यति भनेर म यहाँहरूसँग चाहिँ बिदा हुन्छु। धन्यवाद दिवाकर सर, केसरी दामोदर सर जबको लागि। अब आजको छुट्टी सुरेन्द्र बिजुक्च सरले बोल्न खोज्नुभयो हो? हजुर हजुर, मैले त बोल्न खोजे होइन। यहाँ हाम्रो यहाँ माझमा डाक्टर सुनिल बाबु श्रेष्ठजी हुनुहुन्छ, उहाँ नासको उपकुलपतिजी हुनुहुन्छ। उहाँबाट यस सम्बन्धी केही कुरा आउला कि भनेर म पर्खिराखेको मात्र हो सर, है। उहाँले अघि बोलिसक्नुभयो सुरेनजी, अहिले उहाँले बोलिसक्नुभयो अघि सुनिल सरले बोलिसक्नुभयो। ए हस् हस् सर, हस् हस्, मलाई थाहा भएन, म अलिक पछि जोडेको थिएँ। हस् हस्, धन्यवाद। ल अब के गरौँ त, दिया गर्दै अब आजलाई यति नै गरौँ। अब हजुर आजलाई सकौँ होला। अब कृषिका